वहाँ विभिन्न यसरी सम्मानित हुनुभएको प्रतिभा हुनुहुन्छ। त्यस्तै गरी उहाँको बारेमा पनि थुप्रै कृतिहरू किताबहरू प्रकाशित भएको छ। त्यसमा देखेकै मुख्य मुख्य कृतिहरू चाहिँ शब्द कलाका नायक हरि, यो चाहिँ हरिमञ्जुश्री सम्मान ग्रन्थ, नानी बाबुको शल्यक्रिया समीक्षा सङ्ग्रह, श्रीमतीको दृष्टिमा हरिमञ्जुश्री, उहाँको श्रीमती पनि यो सम्पादन लेखन कार्यमा चाहिँ हुनुहुन्छ उहाँहरू दुवैजना नै, मञ्जुश्री ग्रन्थन अन्तर्वार्ता मन्थन, अक्षर श्री अक्षर टिप्पणी टिप्पणी सङ्ग्रह, मन मनका मञ्जुश्री संस्मरण सङ्ग्रह, मञ्जुश्री ज्योतिष काव्य, जनमत र मध्यदीप मासिक पत्रिकामा हरिमञ्जुश्री विशेषाङ्क चाहिँ प्रकाशन भएको, अनि यो मासिक पत्रिकामा चाहिँ हरिमञ्जुश्री विशेषाङ्क, हरिमञ्जुश्रीका बारेमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहका विद्यार्थीबाट गराइएका शोध पत्रहरू जम्मा 12 वटा, त्यसमध्ये पद्मकन्या क्याम्पस, चितचन्द्र क्याम्पस, रत्नराज्य लक्ष्मी क्याम्पस, व्यक्ति केन्द्रित कृतिहरूको प्रकाशन बारेमा चाहिँ हरिजीको चाहिँ लामो यसमा अनुभव भएकोले उहाँको अनुभव र अनुभूति चाहिँ आजको हाम्रो छलफलको विषय हुनेछ। ल, म हरिजीलाई बाँकी चाहिँ आफ्नो केही चाहिँ कामहरूको बारेमा बताउँदै आजको चाहिँ प्रस्तुति राखिदिनु अनुरोध गर्दछु। हरिजी हस् हस् धन्यवाद। यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण मित्रहरूमा, मेरा मान्यजनहरूमा म हार्दिक प्रणाम गर्दछु। र मलाई आज सुवर्ण सरले जुन विषय दिनुभएको छ, व्यक्ति केन्द्रित कृतिको सम्पादनसँग सम्बन्धित अनुभव र अनुभूति भनेर, म यही विषयमा केन्द्रित भएर आज आफ्नो भनाइ राख्न चाहन्छु। मेरो आवाज चाहिँ हामीले हाम्रो आजको विषय चाहिँ व्यक्ति केन्द्रित कृतिको सम्पादन भन्ने नै भएको हुनाले म यही विषयमा केन्द्रित हुन चाहन्छु। व्यक्ति केन्द्रित कृति भनेर हामीले बुझ्दाखेरि कुनै पनि व्यक्तिले यो समाजको लागि, यो मुलुकको लागि सकारात्मक सामाजिक रूपान्तरण गर्नको लागि कुनै पनि विधाबाट योगदान गरेको छ भने त्यस्तो व्यक्तिको अभिलेख हामीले राखिदिएर, अनि त्यस्तो व्यक्तिले गरेका राम्रा कामहरूको हामीले विवरण अभिलेखबद्ध गरेर प्रकाशन गरिदियौँ, सम्पादन गरेर प्रकाशन गरिदियौँ भने त्यसको कारणले अरू व्यक्तिलाई प्रेरणा मिलेर यो मुलुकको लागि आफ्नो विधाबाट सकारात्मक योगदान दिनको लागि प्रेरणा मिल्छ कि भन्ने उद्देश्यले हामीले चाहिँ पुस्तकको सम्पादन गर्ने हो, व्यक्ति केन्द्रित कृतिको सम्पादन गर्ने हो। व्यक्ति केन्द्रित कृति भनेर जुनसुकै व्यक्तिको पनि विषयमा हामीले कृतिको सम्पादन गर्नु चाहिँ त्यति राम्रो होला जस्तो मलाई लाग्दैन। अब अहिले निस्केका कैयौँ कृतिहरू मैले हेर्दाखेरि अलिकति स्तुतिपरक जस्ता पनि देखिन्छन्, तर हामीले स्तुतिपरक कृति भन्दा पनि यो समाजको लागि कस्ता खालका व्यक्तिले गरेको, कस्तो खालको कामले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर ठिक ढङ्गले मूल्याङ्कन गरेर त्यस्ता व्यक्तिको मात्रै चाहिँ हामीले कृति सम्पादन गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ यो समाजको लागि, यो राष्ट्रको लागि फाइदा हुन्छ होला जस्तो लाग्छ। अहिले धेरै मलाई चाहिँ यो अनुभव मेरो के छ भनेदेखि, हाम्रो नेपालमा चाहिँ पुस्तकहरूको सम्पादन गरेर सम्पादक बनेका व्यक्तिहरू मैले धेरै देखेको छु। थुप्रै किताबमा सम्पादक फलानु भनेर लेखिएको मैले देखेको छु, तर सम्पादनको अर्थ के हो, सम्पादनको मर्म के हो भनेर बुझेका सुप्रतिष्ठित ख्यातिप्राप्त ग्रन्थ सम्पादकहरू चाहिँ एकदमै थोरै छन् कि जस्तो लाग्छ हाम्रो देशमा। मैले केही पुस्तकहरू, विदेशीहरूले सम्पादन गरेका केही पुस्तकहरू पनि मैले हेर्ने मौका पाएँ, नेपालबाट सम्पादन गरिएका पुस्तकहरू पनि हेर्ने मौका पाएँ। ती हेर्दाखेरि अन्य भाषामा सम्पादन गरिएका, विशेष गरी अङ्ग्रेजी हिन्दी भाषामा सम्पादन गरिएका किताब र नेपाली भाषामा सम्पादन गरेका किताबमा तुलनात्मक रूपले चाहिँ हाम्रो सम्पादन कौशल अलिक कम भएको हो कि भन्ने चाहिँ मलाई अनुभव भएको छ। सम्पादन कौशलमा चाहिँ हामी अलिकति कमजोर नै रहेछौँ कि, अथवा हामीले चाहिँ आफ्नो सम्पादनको सिपलाई चाहिँ राम्रोसँग प्रयोग गरेका रहेनछौँ कि भन्ने चाहिँ मलाई त्यस्तो अनुभव भएको छ। त्यसै पनि यो पुस्तकको सम्पादन, जसलाई हामी ग्रन्थ सम्पादन भन्छौँ र पुस्तकको सम्पादकलाई हामी ग्रन्थ सम्पादक भन्छौँ, यस्तो ग्रन्थ सम्पादकको गणना गर्दाखेरि नेपालमा ग्रन्थ सम्पादकहरू एकदमै थोरै मात्रै छन्। ती थोरै ग्रन्थ सम्पादक मध्ये पनि ग्रन्थ सम्पादनको महत्त्व बुझेर साँच्चैको सम्पादन गर्ने मान्छेहरू चाहिँ अझै कम होलान् जस्तो लाग्छ मलाई।
र यस्ता व्यक्तिहरूको खाँचो नेपालमा छ, मैले धेरै देखेको छु। सम्पादकको खाँचो नेपालमा छ, तर सम्पादनको महत्त्व बुझ्ने मान्छे चाहिँ नभइकन सम्पादन गर्ने मान्छेहरूको चाहिँ, सम्पादक लेख्ने मान्छेहरूको सङ्ख्याको चाहिँ बहुलता छ भन्ने मैले देखिरहेको छु। सम्पादन गर्न नजानिकन सम्पादक बनेका व्यक्तिहरू चाहिँ मैले धेरै देखेँ। यसको अर्थ यही मैले भन्न खोजेको हुँ, सम्पादन गर्न चाहिँ जानेको छैन तर सम्पादक भनेर नाम लेखाएको चाहिँ छ पुस्तकमा, किनकि त्यस्तो व्यक्ति चाहिँ को बाहुल्य चाहिँ मैले देखेको छु। अनि त्यस्तो व्यक्तिहरूको कार्यबाट चाहिँ, कार्यको कारणले के भयो भन्दाखेरि चाहिँ सङ्कलनलाई नै सम्पादन मान्ने हो कि भन्ने चाहिँ एउटा भ्रम सिर्जना भइसकेको छ यो ठाउँमा अहिले। सम्पादनले, सम्पादन भनेको के हो, सङ्कलन भनेको के हो, सङ्कलकले चाहिँ सम्पादक लेख्न मिल्छ कि मिल्दैन भन्ने चाहिँ यो प्रश्न उठिरहेको छ। अहिले हामीले चाहे साहित्यिक पत्रिका हेरौँ, चाहे कविता सङ्ग्रह कथा सङ्ग्रहहरू हेर्दाखेरि पनि फलानु सम्पादक भनेर लेखेको हुन्छ, तर चाहिँ त्यो व्यक्तिले चाहिँ कुनै स्मृति ग्रन्थ अथवा अभिनन्दन ग्रन्थमा पनि सम्पादक फलानु भनेर लेखिएको हुन्छ। अब उसले सम्पादनमा के गर्यो भन्ने कुराको यथार्थ उत्तर चाहिँ अधिकांश सम्पादकले दिन नसकेको अवस्था मैले देखेको छु। उदाहरणको लागि एउटा एउटा कृति अथवा कुनै को सम्पादन कसैले गर्यो भने, सम्पादन गर्ने मैले लेखेको छ भने, अब एउटा व्यक्तिको मान्यौ अभिनन्दन ग्रन्थ छ भनेदेखि अथवा स्मृति ग्रन्थ नै छ भने पनि, व्यक्ति केन्द्रित कृति भन्ने यो टपिक दिएको हुनाले मैले यो कुरा कोट्याएको हुँ। कुनै एउटा व्यक्तिको अभिनन्दन ग्रन्थ अथवा सम्पादन ग्रन्थ के अरे स्मृति ग्रन्थ कसैले निकाल्यो भने सामग्रीहरू कलेक्सन हुन्छ, सामग्री कलेक्सन गर्ने मान्छेले सामग्री कलेक्सन गर्छ, अथवा लेखन नसक्ने कोही मान्छे छ भनेदेखि रेकर्डर लिएर जान्छ, रेकर्ड गर्छ, घरमा आएर त्यसलाई उतार गर्छ। त्यो उतार गर्ने काम त एउटाले गरिहाल्यो, त्यसपछि त्यो सामग्री चाहिँ टाइप गर्ने मान्छे कहाँमा पुग्छ, अनि अक्षराङ्कक जो हुन्छ टङ्कनकर्ता उसले टङ्कन गर्छ, त्यस पछाडि त्यो कसैले चाहिँ त्यो भाषाका शुद्धाशुद्धि हेर्नु पर्यो भने एउटा प्रुफ रिडरलाई भाषाका शुद्धाशुद्धि हेर्दै है भनेर दिइन्छ, त्यो मान्छेले भाषाका शुद्धाशुद्धि हेरिदिन्छ, त्यस पछाडि कम्प्युटर गर्ने मान्छेलाई पनि ल यसको डिजाइन गर्दै बाबु अथवा नानी भनेर कम्प्युटरवालालाई उसले दिन्छ, त्यस पछाडि उसले किताबको सेटिङ गर्छ, पेजेस मिलाउँछ, त्यस पछाडि मुद्रण गर्ने प्रेसलाई दिन्छ, ल यो बनाइदिए है भनेर उसले छापिदिन्छ, बाइन्डिङ गर्छ र किताब दिन्छ, र त्यस्तो किताबमा चाहिँ कुनै एउटा मान्छेले म सम्पादक हुँ भनेर, सम्पादक फलानु भनेर आफ्नो नाम राख्छ। भनेपछि त्यो व्यक्तिले सम्पादन गरेको हो कि होइन, त्यो सामग्री एउटाले सामग्री सङ्कलन गर्यो, एउटाले अक्षराङ्कन गर्यो, एउटाले भाषिक शुद्धिकरण गर्यो, एउटाले डिजाइन गर्यो, साजसज्जा गर्यो, एउटाले आवरण बनायो, एउटाले मुद्रण गर्यो, अर्कोले चाहिँ बिक्री वितरण गर्यो भनेदेखि सम्पादकले के गर्यो भन्ने प्रश्न उठ्छ। अब सम्पादकले चाहिँ उसले सम्पादकले के भन्ला भनेदेखि, मैले चाहिँ एउटालाई एउटा चाहिँ भाषिक शुद्धिकरण गर्न लगाएँ, एउटालाई अक्षराङ्कन गर्न लगाएँ, एउटालाई मुद्रण गर्न लगाएँ, यी सबै सामग्रीको चाहिँ यसरी कलेक्सन गर भनेर मान्छेले अराएँ भन्ला, मैले यसरी अराएँ भन्ला, त्यो उसले जुन काम गर्यो उसले त उसले त्यो भन्यो भनेदेखि हामीले बुझ्नु पर्यो के भने, यो मान्छेले सम्पादन गरेको होइन रहेछ, यो त संयोजन गरेको रहेछ भन्ने बुझ्नु पर्यो। संयोजन र सम्पादन, सङ्कलन र सम्पादनमा पनि अन्तर छ। त्यसकारणले अहिले धेरै जति मैले देखेको छु तीमध्ये अधिकांश सम्पादकहरूले चाहिँ किताबको सम्पादन नगरिकन सङ्कलन गरेको देखिन्छ। त्योभन्दा माथि उठेर हेर्ने हो भनेदेखि चाहिँ, सङ्कलनभन्दा माथि उठेर हेर्ने हो भनेदेखि चाहिँ केही व्यक्तिले संयोजन गरेको देखिन्छ, सम्पादन गर्ने मान्छेहरू एकदमै कमै छन्। सम्पादन कसरी गर्ने भन्ने प्रश्न उठ्छ। अब त्यसैले अब हामीले बुझ्नुपर्ने के भने, सम्पादकको परिभाषा के हो, सङ्कलनको परिभाषा के हो, संयोजनको परिभाषा के हो भनेर हामीले जबसम्म बुझ्दैनौँ तबसम्म चाहिँ भाषिक शुद्धिकरण गर्नेलाई पनि हामी सम्पादक भनिदिन्छौँ, अनि पुस्तकको संयोजन गर्ने मान्छेलाई पनि सम्पादक भनिदिन्छौँ। अनि यो अवस्थामा हामी छौँ। अझै पनि धेरै मान्छेलाई चाहिँ प्रुफ रिडर चाहिँ सम्पादक भनेको प्रुफ रिडर हो भन्ने भ्रम छ। अनि यो किताबको सबै सामग्रीहरू कलेक्सन गर्ने हो भने गर्न लगाउने मान्छेलाई सम्पादक भन्नुपर्छ भन्ने अर्को भ्रम पनि छ। यस्तो भ्रम भएको ठाउँमा हामीले चाहिँ पुस्तकको सम्पादन कसरी गर्नुपर्छ, कस्तो व्यक्तिलाई चाहिँ पुस्तकको सम्पादक भन्ने हो भन्ने विषयमा हामीले अलिकति विचार नगर्ने हो भने यो भ्रमबाट हामी मुक्त हुन सक्दैनौँ। त्यसैले चाहिँ कुन पुस्तक, अब सम्पादकको नाम भए पनि हामीले
हामी जस्तो पाठकले चाहिँ कुन पुस्तकको चाहिँ सम्पादकले चाहिँ सङ्कलन गरेको रहेछ, कुन पुस्तकको चाहिँ यो चाहिँ संयोजन मात्रै गरेको रहेछ, कुन पुस्तकको चाहिँ साँच्चैको सम्पादन भएको रहेछ भन्ने कुरा एउटा बौद्धिक वर्गले चाहिँ बुझ्नुपर्ने स्थिति छ। अनि यो सम्पादकको परिभाषा र सङ्कलित सामग्रीको मर्म बुझेर सम्पादन गर्ने सम्पादकहरूले सम्पादन कार्य गर्दाखेरि चाहिँ त्यो सङ्कलन र सम्पादनमा फरक नदेख्ने वर्गबाट चाहिँ कठिनाइहरू भोग्नु परिरहेको मैले देखेको छु। अनि यो मैले हेर्दाखेरि चाहिँ मैले धेरैवटा किताबको सम्पादन गर्ने मौका पाएँ। मैले अघि नै भने जस्तै गरी सुरु सुरुमा सम्पादन गर्दाखेरि सुरु सुरुका मेरा किताबहरूमा चाहिँ मैले सामग्री सङ्कलन गरेँ र मैले अघि भने जस्तै गरी टाइप गर्न लगाएँ। अनि अझ पहिले त टाइप गर्ने प्रणाली पनि अझ राम्रो आइसकेका थिएन, लेटर प्रेसमा हामी गर्थ्यौँ, लेटर प्रेसमा हामीले छाप्न दिन्थ्यौँ। त्यसरी चाहिँ सङ्कलन गरेर सम्पादक हरिबन्धुजी भनेर छापेका किताब पनि छन्। मैले सुरु सुरुमा त्यसै गरी छापेँ, त्यस पछाडि ए यो त सङ्कलक हरिबन्धुजी भन्नुपर्ने ठाउँमा सम्पादक लेखेर मैले त गल्ती गरेछु भनेर मैले आफै थाहा पाएँ। त्यस पछाडि मैले के थाहा पाएँ भनेदेखि यो त सम्पादकको काम होइन रहेछ भन्ने थाहा पाएपछि मैले अरू अलिक व्यवस्थित ढङ्गले काम गरेँ। त्यस पछाडि मैले संयोजन गरेको रहेछु तर त्यस्ता किताबमा पनि मैले सम्पादक हरिबन्धुजी भनेर नाम राखेर छपाएँ। तर मैले पछि बुझेँ त्यो पनि वास्तवमा संयोजन भन्नुमा चाहिँ मैले सम्पादक भनेर गल्ती गरेछु भनेर मैले आफूले थाहा पाएँ। त्यस पछाडि म अलिकति सतर्क भएर कामतिर लाग्नु पर्ने रहेछ भनेर म लागेँ र सम्पादनका सबै गुणहरू मसँग नहुनु पनि सक्छ, मैले सम्पादन चाहिँ गरेँ, अहिले पनि म गर्दैछु। यो चाहिँ ग्रन्थ सम्पादन, यो पुस्तकको सम्पादन भनेको चाहिँ पत्रिकाको सम्पादनको तुलनामा एकदमै झन्झटिलो र कठिन काम पनि हो। पत्रिकाको सम्पादनमा अलि सजिलो छ, विशेष गरी साहित्यिक पत्रिकाहरू, यो कृतिहरूको सम्पादन गर्न त्योभन्दा गाह्रो, त्यसमा पनि व्यक्ति केन्द्रित कृतिको सम्पादन गर्न झनै गाह्रो। यो अत्यन्त झन्झटिलो काम, त्यो कठिन काम पनि हो। यो झन् यो ग्रन्थ र व्यक्ति केन्द्रित ग्रन्थहरूको सम्पादन गर्नलाई चाहिँ यो दुईटा कुरा बढी महत्त्वपूर्ण प्रयोग हुँदो रहेछ कि, एउटा मस्तिष्कको पनि धेरै प्रयोग गर्नुपर्ने, सिपको पनि धेरै प्रयोग गर्नुपर्ने, यो प्राविधिक विधा जस्तो पनि देखिँदो रहेछ। अनि मस्तिष्क एकदमै समुचित प्रयोग गर्नुपर्ने भएको हुनाले यो ग्रन्थ सम्पादन भनेको चाहिँ यो सागर जस्तो अथवा त्यो दुधबाट नौनी निकाल्ने काम गरे जस्तो हुँदो रहेछ। यो दुधबाट नौनी निकाल्न जति गाह्रो छ, जति मिहिनेत पर्छ, त्यति नै त्यस्तै गाह्रो चाहिँ यो पुस्तक सम्पादन गर्नु चाहिँ हुँदो रहेछ। पुस्तक सम्पादन गर्नु त्यति गाह्रो हुँदो रहेछ मैले भोग्दै जाँदाखेरि। त्यो किन त्यस्तो भयो भनेदेखि लेखकले लेखेको हरेक अक्षरलाई केलाउनु पर्ने, सम्पादकले केलाउनु पर्ने, अनि त्यो अक्षरबाट भार निकाल्नु पर्ने, अनि त्यो विचार त्यो त्यहाँको त्यो विचारलाई पनि आफूले ग्रहण गर्नुपर्ने, आफूसँग मिल्नु होस् कि नहोस् त्यो मतलब भएन, तर त्यो विचारलाई पनि आफूले पचाउनु पर्ने र त्यो विचारबाट चाहिँ सारयुक्त पुञ्ज निकाल्नु पर्ने सम्पादकले, त्यस कारणले त्यो सार पनि निकाल्नु पर्ने भएको हुनाले चाहिँ यो चाहिँ सम्पादन भनेको सानो दुने काम चाहिँ होइन रहेछ र जसले यस्तो काम पनि गर्न सक्दैन। अब त्यो सम्पादन गर्नको लागि त जुन व्यक्तिले कुनै पनि व्यक्तिले चाहे समालोचनामा चाहे कथामा चाहे कवितामा निबन्धमा अथवा यात्रा संस्मरण नाटक जुनसुकै विधा होस् हास्य व्यङ्ग्य ती हरेक विषयमा कुन जुनसुकै विषयमा लेखे पनि त्यो विषयको शैलीगत दक्षता त्यो सम्पादकमा भएन भने उसले कुशलतापूर्वक त्यो किताबको सम्पादन गर्न सक्दैन। त्यस कारणले सम्पादकमा चाहिँ सबभन्दा ठुलो कुरा के भने शैलीगत दक्षता हुनै पर्ने आवश्यकता मैले देखेको छु। शैलीगत दक्षता भनेको जुनसुकै विधाको पनि शैलीगत दक्षता हुनुपर्ने रहेछ एउटा गुण। दोस्रो, त्यो मान्छेमा भाषाको शुद्धता पनि हुनै पर्ने। भाषाको शुद्धताको लागि हामी प्रुफ रिडरको भर पर्छौँ, तर प्रुफ रिडरले पनि गल्ती गर्न सक्छ, उसले गरेको गल्तीमा पनि हामीले चाहिँ भनेको त्यो सम्पादन गर्ने मान्छेले त्यसलाई सच्याउन सक्ने त्यो क्षमता चाहिँ हुनुपर्ने रहेछ भाषाको शुद्धता दोस्रो गुण। अर्को के भनेदेखि त्यो भाषासँगै जोडिएर आउने जुन व्याकरण छ त्यो व्याकरणको क्षमता पनि कुनै व्यक्तिमा भए हुनुपर्छ। त्यो सम्पादनमा चाहिँ सम्पादन गर्ने व्यक्तिमा त्यो व्याकरणको क्षमता पनि हुनै पर्यो। अझ यो व्यक्ति केन्द्रित कृतिमा चाहिँ त्यो ऐतिहासिक व्यक्ति हुनसक्छ, सामाजिक क्षेत्रको मान्छे हुनसक्छ, राजनीतिक व्यक्ति हुनसक्छ, त्यस्तो भयो भनेदेखि त्यस्तो व्यक्तिसँग जोडिएर आउने इतिहास
को प्रसंग जो इतिहास का ज्ञान इतिहास को ज्ञान संपादन करने व्यक्ति में चाहिए। कुनै व्यक्ति में इतिहास को ज्ञान छैन भने त्यो मान्छेले व्यक्ति केन्द्रित ग्रंथ में ग्रंथ को राम्रो संपादन कर सकते हैं तो ज्ञान भी चाहिए। अनि त्यस्तो कुरालाई प्रस्तुत गर्नको लागि सृजनात्मकता पनि चाहियो। कुनै मान्छे जति समालोचक जस्तो क्षमताको चाहिँ भयो तर उसले चाहिँ द्रष्टा चाहिँ भयो स्रष्टा हुन सकेन भने त्यो स्रष्टामा हुनुपर्ने सृजनात्मकता जुन छ त्यो पनि सम्पादन गर्ने व्यक्तिमा चाहिँ अनिवार्य आवश्यकताको रूपमा रहेको हुँदो रहेछ। त्यस कारणले त्यो सृजनात्मकता पनि चाहियो। अनि अर्को के चाहियो भनेदेखि कुनै पनि व्यक्तिले हामी जस्तै सम्पादकलाई चाहिँ अरू कुनै व्यक्तिले प्रभावमा पार्न पनि सक्छन्। नराम्रो काम गरेको छ तर यो मान्छे त्यो राम्रो काम गरेको मान्छे हो भनेर अरूको व्यक्तिको प्रभावमा पनि त्यो सम्पादकहरू हामी सम्पादन गर्छौँ भने हामी पनि पर्न सक्छौँ। त्यस कारणले व्यक्तिको विषयमा पनि राम्रो जानकारी हुनुपर्ने। कुनै पनि व्यक्तिले समाजको लागि काम गरेको छ भनेर चाहिँ हाम्रो जानकारीमा आयो भने उसले यति चाहिँ राम्रो काम गर्यो यति नराम्रो काम गरेको छ भनेर सकारात्मक र नकारात्मक दुइटै पाटोको विषयमा त्यो सम्पादकलाई राम्रो जानकारी हुनुपर्ने एउटा आवश्यकता मैले देखेँ। त्यस पछाडि त्यो जो व्यक्तिको विषयमा हामी कृतिको सम्पादन गर्छौँ त्यो व्यक्तिको सिर्जनाको अन्तर्वस्तु के हो त्यो त्यो व्यक्तिको सिर्जनाको अन्तर्वस्तु जबसम्म हामी थाहा पाउँदैनौँ तबसम्म चाहिँ त्यो हामीले सम्पादन गरेको किताब चाहिँ साँच्चैको न्यायपूर्ण हुन सक्दैन। त्यसैले त्यो अन्तर्वस्तु चिन्न सक्ने विशेषता पनि सम्पादकमा हुनुपर्दो रहेछ। अर्को चाहिँ के भनेदेखि यो तर्क पनि गर्न सक्ने प्रमाण पनि दिन सक्ने। तर्क र प्रमाण यी दुइटैको आधारमा चाहिँ तर्क र प्रमाण दुइटैको आधारमा चाहिँ व्यक्ति अथवा चाहिँ विषय यी विषयको अनुमान गर्न सक्ने र त्यो तर्क र प्रमाणको आधारमा चाहिँ विशेषता पनि निकाल्न सक्ने सम्बन्धित विषयको अथवा सम्बन्धित व्यक्तिको विशेषता पनि निकाल्न सक्ने र तर्क र प्रमाणबाट अनुमान र विशेषता निकाल्न सक्ने जुन कुशलता हुन्छ त्यो कुशलता नभइकन त्यो कुनै पनि व्यक्ति राम्रो सम्पादक हुन सक्दो रहेनछ जस्तो लाग्यो। अनि अर्को चाहिँ के भने समालोचकीय गुण पनि हुनु पर्यो। स्रष्टा मात्रै पनि भएर भएन स्रष्टा त हुनै पर्यो किनभने त्यो जुन व्यक्तिमा सृजनात्मकता छैन त्यो मान्छे त सम्पादक हुनै सक्दैन। सिर्जनालाई बुझ्नु पर्यो। कसैले लेखेको कथा सङ्ग्रहको सम्पादन गर्नु पर्यो भने त्यो कथाको मर्म बुझ्नु पर्यो। त्यहाँ अलिकति गल्ती भएको रहेछ भने त्यो आफूसँग सृजनात्मकता छ भने मात्रै त्यसले सम्पादकले चाहिँ लेखकको कृतिलाई अलिकति भए पनि सच्याउन सक्छ त्यो पनि गर्नु पर्यो। त्यसै गरी समालोचकीय गुण पनि हुनु पर्यो। जो व्यक्तिमा समालोचकीय गुण छैन त्यो चाहिँ कुशल ग्रन्थ सम्पादक अथवा कुशल सम्पादक भन्न सक्दैन। त्यसैले किताबको सम्पादन गर्ने व्यक्तिमा चाहिँ यस्तो खालको चाहिँ सम्पादन कौशल हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले आफ्नो अनुभवबाट मैले थाहा पाएको कुरा हो। त्यसैले यस्तो सम्पादन कौशल भएको व्यक्ति नै कुशल ग्रन्थ सम्पादक हुँदो रहेछ पुस्तकको कुशल सम्पादन गर्न सक्दो रहेछ त्यस्तो व्यक्तिले भन्ने चाहिँ मलाई लागेको छ। अनि पुस्तकको सम्पादन गर्ने क्रममा लेखकले जस्तै कुनै व्यक्तिले निबन्ध सङ्ग्रह हामीलाई मलाई सम्पादन गर्न दियो म सम्पादक हुँ र मलाई कुनैले निबन्ध सङ्ग्रह दियो सम्पादन गर्न दियो अथवा चाहिँ लेखहरूको एउटा मैले चाहिँ 40-50 लेखहरू मैले लेखेँ ल तपाईँले चाहिँ एउटा किताब चाहिँ सम्पादन गरिदिनुहोस् भनेर मलाई दियो भने मैले के गर्न सक्नुपर्ने भयो भनेदेखि त्यहाँ भएका हरेक लेखहरू नै छाप्नुपर्छ भन्ने बाध्यतामा नगइकन एउटा त्यो शीर्षक पनि बदल्न सक्नु पर्यो त्यो हैसियत पनि मसँग हुनु पर्यो। शीर्षक लेखकले दिएको शीर्षक बमोजिमको तलको विषयवस्तु छ कि छैन मिल्छ कि मिल्दैन त्यो पनि थाहा पाउनु पर्यो। त्यस पछाडि होइन रहेछ भनेदेखि शीर्षक बदल्नु पर्यो अथवा तलको विषयवस्तु नै बदलिदिनु पर्यो। तलको अनुच्छेद माथि लान सक्ने माथिको अनुच्छेद तल लान सक्ने गरेर विषयवस्तुलाई पाठकको रुचि अनुरूप सरल बगेर बग्न सक्ने पनि बनाइदिन सक्ने क्षमता पनि हुनु पर्यो। कुनै ठाउँमा चाहिँ जस्तै एउटा अनुच्छेदबाट अर्को अनुच्छेदमा जाँदाखेरि चाहिँ पाठकले फर्केको महसुस गर्यो भने त्यो पनि राम्रो भएन। त्यो सरल नदीको बाहब जसरी सरल बग्छ त्यसै गरी त्यो लेखनको शैली पनि बगेको हुनु पर्यो। त्यो बगेको छैन भनेदेखि त्यो सम्पादकले बगाइदिनु पर्यो यसरी मिलाइदिनु पर्यो त्यो पनि हुनु पर्यो। जस्तै वाक्य गठनहरू कतिपय लेखकको मिल्दैन वाक्य गठन नमिलेको ठाउँमा मिलाइदिन सक्ने त्यो क्षमता पनि हुनु पर्यो। वाक्य गठनमा पनि सबै लेखकहरूले मिलाउन सक्छन् भन्ने जरुरी छैन त्यो पनि मिलाइदिनु पर्यो। अझ व्यक्ति केन्द्रित कृतिमा चाहिँ अझ समस्या के हुन्छ भनेदेखि एउटा व्यक्तिले कुनै पनि कुनै एउटा व्यक्तिको विषयमा मानिलिउँ 10 व्यक्तिले अथवा 20 मान्छेले आफ्नो संस्मरण लेखे
कुनै एउटा घटनालाई लिएर चार पाँचजना मान्छेले एउटै घटनालाई आधार बनाएर लेखे, त्यसमा पनि कसैले एउटा मिति लेखे भने एउटा घटना कसैले चाहिँ 2000 सालको भन्छन्, कसैले 2001 साल भन्छन्। अब एउटा मान्छेले लेख्दाखेरि चाहिँ यो घटना घटेको 2001 सालको चाहिँ भदौमा लेख्ला, अर्कोले 2001 सालको असोजमा लेख्ला भनेदेखि त्यस्तो लेख आयो भने पनि त्यसलाई भेरिफाई गर्न सक्ने सामर्थ्य एक्चुअल चाहिँ वास्तवमा यी दुई प्रकारका चाहिँ मिति आए भने वास्तवमा सही मिति चाहिँ कुन हो भनेर ठम्म्याउन सक्ने, त्यसलाई चाहिँ भेरिफाई गरेर सही कुरा चाहिँ सही मिति चाहिँ यो हो भनेर लेख्न सक्ने बुझाउन सक्ने सामर्थ्य चाहिँ त्यो सम्पादकमा हुनुपर्छ। उसले कुनै पनि कृतिमा आफ्नो कृतिमा चाहिँ आफूले सम्पादन गरिसकेको कृतिमा कुनै व्यक्तिले एउटै व्यक्तिको विषयमा दुई प्रकारको चाहिँ तिथिमिति भेटायो भने त्यो सम्पादकको चाहिँ कौशल होइन, त्यो चाहिँ मैले गरेँ भने मैले पनि सम्पादन गरेर नजानेको ठहरिन्छ, अर्कोले गरेँ भने अर्कोले पनि नजानेको ठहरिन्छ। त्यो चाहिँ कस्तो भने सङ्कलनमा चाहिँ त्यो हुन्छ, तर सम्पादनमा चाहिँ सम्पादकले आधिकारिक रूपमा जवाफ दिन सक्नुपर्छ, मैले यो कारणले यसरी राखेको हुँ भनेर त्यसको चाहिँ आधिकारिक उत्तर दिन सक्ने सामर्थ्य चाहिँ सम्पादकमा हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै हामीले चाहिँ एउटै व्यक्तिको विषयमा तिन चार थरी आयो भने, जस्तै मान्यो पारिजातको जन्म कहिले भयो भन्ने प्रसङ्गमा दुई तिन थरी आउन सक्छ, कसैको चाहिँ यो नागरिकताको आधारले लेख्या होला, कसैले चाहिँ अब अर्को कुनै आधारले लेख्या होला, कुनै पत्रिकाको आधारले होला, कसैले पुस्तकको आधारले होला। त्यसरी राख्यो भने सम्पादकको चाहिँ जिम्मेवारी के हो, उसको दायित्व के हो भनेदेखि फलानु फलानु व्यक्तिले चाहिँ यो राखेको भए तापनि यो आधारले चाहिँ फलानुको यो पारिजातको चाहिँ आधिकारिक जन्ममिति चाहिँ यो हो भनेर किटान गरेर लेखिदिन सक्ने हुनु पर्यो, त्यो हैसियत चाहिँ चाहिन्छ सम्पादकमा। अब आएको जस्ताको तस्तै राखिदिने हो भनेदेखि सङ्कलक भयो त्यो सम्पादक भएन, त्यो सम्पादकले चाहिँ त्यति दायित्व निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, र त्यो त्यो सही नै हो भन्ने चाहिँ म विश्वस्त छु। अनि हामीले सम्पादन गर्यौँ भनेदेखि हामीले सम्पादन गरेको स्मृति ग्रन्थ, हामीले सम्पादन गरेको अभिनय ग्रन्थ अथवा व्यक्तिवृत्तहरू, कुनैको जीवनीहरू भए अथवा अन्तर्वार्ता सङ्ग्रह भयो, लेख सङ्ग्रह, जेसुकै हामीले गरे पनि त्यो चाहिँ कस्तो भनेदेखि एक प्रकारको सम्बन्धित व्यक्तिको विषयको एउटा कोर्स नै हुनुपर्छ त्यो चाहिँ हामीले सम्पादन गरिसकेपछि। जस्तै मैले कुनै पनि व्यक्तिको विषयमा एउटा किताब सम्पादन गरेँ, स्मृति ग्रन्थ अथवा अभिनन्दन ग्रन्थ सम्पादन गरेँ भने म भन्दा पछिको व्यक्तिले त्यो युनिभर्सिटीमा शोध प्रबन्ध लेख्ने क्रममा होस्, पिएचडीमा एमएमा जुनसुकैमा पनि लेख्ने क्रममा होस्, अथवा म भन्दा पछाडिको कुनै पनि व्यक्तिले स्वतन्त्र रूपले त्यो व्यक्तिको विषयमा शोध गर्नु पर्यो भने पनि मैले सम्पादन गरेको किताबलाई नै आधिकारिक मान्ने र मैले सम्पादन गरेको किताबबाट उसले पर्याप्त चाहिँ त्यो सामग्रीहरू सङ्कलन गर्न सक्ने, उसले चाहेको सामग्री सङ्कलन गर्न सक्ने स्थितिमा चाहिँ त्यो मैले सम्पादन गरेको किताब हुनु पर्यो, म कुशल सम्पादक हो भने त्यति चाहिँ हुनुपर्छ। मैले मदनमणि दीक्षितको बारेमा एउटा किताब निकालेँ भने, सम्पादन गरेँ भने, मदनमणि दीक्षितको विषयमा त्योभन्दा पछाडिको व्यक्तिले अनुसन्धान गर्नु पर्यो भने सन्दर्भ स्रोतको रूपमा मेरो किताबलाई उपयोग गर्न सक्ने चाहिँ हुनुपर्छ, त्यो सन्दर्भ सामग्री। पूर्व कार्यको समीक्षा गर्नुपर्छ, यो शोध प्रबन्ध लेख्दाखेरि पूर्व कार्यको समीक्षा गर्दाखेरि पनि आधिकारिक शोध सामग्रीको रूपमा मैले सम्पादन गरेको पुस्तक हुनुपर्छ, नत्र चाहिँ म पनि सङ्कलक मात्रै हुन्छु, सम्पादक हुन्न। त्यस कारणले हामीले सम्पादक भनेर बुझ्दाखेरि, सम्पादक भनेर लेख्दाखेरि, सम्पादक भनेर चाहिँ किताबमा चाहिँ नाम लेख्दाखेरि चाहिँ त्यो किताबको विषयमा हरेक पक्षबाट निस्केको कुराको आधिकारिक उत्तर दिन सक्ने दक्षता, त्यो हैसियत हामीले चाहिँ बनाउनु पर्छ, अनि मात्रै सम्पादक लेख्न सकिन्छ भन्ने अहिले चाहिँ मेरो त्यो अनुभवले मलाई बताएको कुरा हो, त्यति हुनु पर्दो रहेछ भन्ने मलाई लाग्छ। यद्यपि सम्पादनको विषयमा विस्तृत कुरा चाहिँ यो कुनै पाठ्य पुस्तकमा पढ्न पाइँदैन, कुनै पुस्तक छैन अहिले, यद्यपि मैले नेपाली विषयमा पनि सम्पादनको छ एउटा विषय, तर चाहिँ यी धेरै कुराहरू त छैन र सम्पादनकै विषयमा धेरै किताबहरू लेखेका पनि छैनन्, अरू शोधका विषयमा छन्, समालोचनाको विषयमा छन्, तर चाहिँ त्यो सम्पादनको मात्रै विषय भनेर चाहिँ धेरै किताबहरू बजारमा आएका मलाई थाहा छैन। त्यसैले अब आधिकारिक रूपमा यही नै हो भनेर भन्न नसके तापनि मैले चाहिँ मेरो आफ्नो अनुभवको आधारमा यो कुरा बोलिरहेको छु। मेरो कुरा सुनिँदैछ? अनि
हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि सम्पादन गर्ने मान्छेले चाहिँ यो सम्पादन गर्दाखेरि सम्पादकको कौशल कति छ भन्ने कुरा त्यो पुस्तकमा पुस्तकको खण्ड विभाजनबाट, त्यो खण्डहरूको लागि गरिएको सामग्री चयनबाट, यो प्रत्येक खण्डको सामग्रीको विषयमा सम्पादकको तर्फबाट गरिएको टिप्पणीबाट थाहा हुन्छ। र यी भनेका चाहिँ यस्ता यो खण्ड विभाजन भन्यो, खण्डको सामग्री चयन भयो, त्यो सामग्री चयनको विषयमा गरिएका टिप्पणीहरू भए, यी कुराहरूले चाहिँ यो ती कुरा भनेका चाहिँ सम्पादन गरिएको ग्रन्थको चाहिँ सर्वोत्तम पक्षहरू हुन्। यस्ता सर्वोत्तम पक्षहरूलाई चाहिँ सम्पादकले अवमूल्यन गर्ने हुँदैन र ती पक्षहरूले नै त्यस्तो ग्रन्थलाई चाहिँ वास्तवमा गरिमामय बनाइदिन्छन् जस्तो मलाई लाग्छ। मैले अभिनन्दन ग्रन्थ बनाएँ भने र मैले एउटा अभिनन्दन ग्रन्थमा मैले 5 खण्ड बनाएँ सामग्रीको आधारमा, सङ्कलित सामग्रीको आधारमा मैले 5 खण्ड बनाएँ भने मैले के को आधारमा खण्ड विभाजन गरेँ, त्यो खण्डमा भएका कति सामग्रीहरूको मूल निचोड के हो भन्ने कुरा मैले त्यो खण्डमा मैले लेख्नुपर्छ। म साँच्चैको सम्पादक हुँ भनेदेखि यो खण्डको सामग्रीले यो कुरा भन्न खोजेको छ भन्ने कुरा पाठकलाई सुरुमै हामीले जानकारी मैले जानकारी दिनुपर्छ र मात्रै म कुशल सम्पादक हुन सक्छु। सामग्री मात्रै राखेँ भने म सङ्कलक मात्रै हुन्छु, सम्पादक हुन्न। त्यसैले यो ग्रन्थ नायकको व्यक्तित्व भनेको चाहिँ त्यो ग्रन्थको चाहिँ सम्पादकीयबाट, त्यसको विषय सूचीबाट, त्यो अनि हरेक खण्ड विभाजन गर्दाखेरि उसले जुन टिप्पणी गर्छ त्यो टिप्पणीबाट चाहिँ मुखरित हुन्छ। त्यसैले हामीले सम्पादन गर्दाखेरि यस्ता विषय वस्तुहरूमाथि चाहिँ बढी ध्यान दिनुपर्छ कि भन्ने लाग्छ। अब मैले जानेका कुराहरू, मैले अनुभव गरेका कुराहरू, मलाई लागेका कुराहरू, यो सम्पादनको विषयमा जुन व्यक्ति केन्द्रित कृतिको सम्पादन थियो त्यो विषयमा मैले चाहिँ यति नै भने। अब धेरै कुरा त म पनि जान्दिनँ किनभने मैले पनि सम्पादन विषय पढेको होइन, मैले पनि अनुभवको आधारले यो अनुभूति पोखेको हुँ। त्यसै हुनाले फेरि कुनै प्रसङ्गमा फेरि यो सन्दर्भ उठेछ भनेदेखि अरू बोल्ने गरी अहिलेको लागि चाहिँ म आफ्नो भनाइ यही विसर्जन गर्न चाहन्छु। सबै मित्रहरूमा फेरि पनि नमस्कार। यो अब हामी हाम्रो निमित्त समय दिनुभएको सक्यो मञ्जुजी, त रुचि त सक्यो। हजुर, मैले मैले भने सर, मैले भनिसकेँ, मैले भन्नुपर्ने कुरा भने जस्तो लाग्छ सर। ल त्यसो म अहिले यहाँ अब डाटाबाट म जोडिएँ। हजुर सर, हुन्छ। हजुर हजुर, प्रश्न केही छ भनेदेखि राख्नु। मैले अब यो मोबाइलमा हेरि देखिरहेको छुइनँ सबैको हात उठेको। हाम्रो उहाँकै के अरे टिकाराम सरले सोध्नु खोज्नु भएको छ, सोध्नु सर। हस् हस् सर, धन्यवाद सर। मैले सोध्ने भन्दा नि मलाई बहुत उपयोगी भयो यो यो आजको सेसन। मेरो निमित्त अत्यन्त अत्यन्त सहयोगी लाग्यो। मैले अहिलेसम्म लेखेका किताबहरूमा दुई तिनवटा पुस्तक चाहिँ अलिकति अग्रज साहित्यकारहरूलाई देखाएर उहाँहरूको सुझाव राम्रोसँग प्रत्यक्ष बसेर गरेको थिएँ। त यो पछिल्लो पछिल्लो पटकको यो उज्यालोतिर भन्ने पुस्तकमा मेरो सम्पा मेरो प्रकाशकले यो शिक्षा सम्बन्धी किताब भएको हुनाले यो अलिकति ठुलो किताब पनि छ, धेरै कुराहरू अलि मिलाएर लानुपर्छ होला सर, त्यसो भएर शिक्षा सम्बन्धी पुस्तक धेरै सम्पादन गर्नुभएको शरद चन्द्र गोष्ठी सरलाई देखाउँछु भन्नुभयो। मलाई पनि त्यो कुरा एकदमै ठिक लाग्यो र त्यसले मलाई के गर्यो भने लगभग 2 महिनासम्म धेरै पटक शरद चन्द्र गोष्ठी सरसँग मेरो सम्पर्क हुन पायो। अनि त्यति बेला उहाँले मलाई चाहिँ 2-4 टिप्स दिनुभयो। म सम्पादक भन्नुको अर्थ म त्यसलाई पुनर्लेखन गर्ने मेरो दायित्व होइन, लेखकले कुन दृष्टिकोणले लेखेको छ सकेसम्म लेखकको मर्मलाई तलमाथि नपारिकन
लेखकले राखेको शब्द राखेका शब्दहरू, वर्णविन्यास, वाक्य संरचना यदि सामान्य रूपमा पाठकको दृष्टिकोणले हेर्दा स्वाभाविक छन् भने त्यसलाई चलाउनु पनि हाम्रो धर्म होइन। कुनै कुनै अवस्थामा अलिकति शब्दको अर्थले फरक पार्ने, प्रसङ्ग नमिल्ने, अघिल्लो प्याराग्राफमा अर्थात् अघिल्लो कथानकमा केही कुरा आएको छ अनि अर्को अर्को प्याराग्राफमा वा केही पछि घटनाक्रम अलिकति खलबलिने भयो भने त्यसलाई स्वाभाविक बनाउने काम हाम्रो हो। मैले त्यो भूमिका निभाउला कसो हुन्छ भनेर मलाई सोध्नुभयो सरले, र मलाई चाहिँ नि यस्तै खालका छलफलहरू हाम्रो बिचमा धेरै पटक भयो र मैले केही केही कुराहरू आग्रह गरे, जस्तो मेरो किताबमा थोरै थोरै अङ्ग्रेजी शब्दहरू पनि प्रयोग भएको र त्यो अङ्ग्रेजी शब्दहरू हामीले उच्चारण गर्दाखेरि हामीले जस्तो रेस्टुरेन्टलाई हामीले नेपालीमा लेख्दा रेस्टुरेन्ट लेख्ने गर्थ्यौँ, मैले चाहिँ त्यो क्लासरुममा पनि प्रयोग गर्नुपर्ने भएको हुनाले मैले रेस्टुरेन्ट राखेर बनाएँ एउटा उदाहरणको लागि। त्यति बेला शरदचन्द्र सरले चाहिँ ओके तपाईँले त्यो तपाईँको दृष्टिकोण त्यो हो भने म त्यसलाई तपाईँको त्यो पक्षलाई मैले चाहिँ गर्नु हुँदैन भन्दिनँ भन्ने ढङ्गले त्यसलाई स्वीकार्नु भयो। तर कति कुराहरू त्यसरी राख्दा कता कति चाहिँ पढ्ने पाठकको लागि अप्ठ्यारो फिलिङ आयो भयो भन्ने सुझाव आइसकेपछि अनि मैले शरदचन्द्र सरसँग फेरि सल्लाह गरेर त्यसलाई केही हदसम्म सरलीकृत गरेँ। त्यसमा पनि शरदचन्द्र सरले मलाई त्यो स्वीकार्नुभयो र आज हरि मञ्जुश्री सरको विचार हेर्दाखेरि मैले चाहिँ मेरो त्यो अलिअलि थोरै मात्रै कन्सेप्ट बसेको उसमा चाहिँ एउटा ज्ञानमा धेरै कुरा आएको जस्तो लाग्यो र मलाई चाहिँ यो यो पाटोमा सिक्न अहिले म एउटा कथा एउटा अनुवादको कथा चाहिँ अनुवाद प्लस त्यसलाई सम्पादन पनि अहिले गर्दै गरेको हुनाले पनि मलाई यस्तो उपलब्धिमूलक भयो सर। अब म अरू सरहरूका कुरा पनि सुनेपछि केही कुरा आएछन् भने फेरि राख्नेछु अनि म आजलाई म सिक्ने गरी नै बस्छु। नमस्कार। हस् धन्यवाद सर। अब दोस्रो हात उठेको छ हाम्रो क्यानाडाबाट रामबाबु दाईको, दाईको पनि त्यही दुई तिनवटा किताबहरू चाहिँ हालसालै प्रकाशन भएको छ, दाईसँग पनि यस्तो प्रकाशनको क्रमको अनुभवहरू होला, हामी सबैको लागि उपलब्धिपूर्ण हुन्छ। रामबाबु दाई हजुरले सेयर गरिदिनुहोस् त। नमस्कार। नमस्कार। अब हरि मञ्जुश्रीज्यूको प्रस्तुतिको लागि चाहिँ नै धेरै धन्यवाद, किनभने यो धेरै उपयोगी थियो। मेरो अहिलेसम्म छापिएको किताबको रूपमा छापिएको छवटा मध्ये पाँचवटा त मैले सम्पादन गराइन हगि, अब एउटा मात्रै अहिलेको पछिल्लो पुस्तक ज्ञान व्यवस्थापन भन्ने चाहिँ नै सम्पादन गराएँ, सम्पादकलाई दिए भनौँ न, अब सम्पादकले गर्यो भने राम्रो हुन्छ भन्ने सुनेर चाहिँ मैले सम्पादकलाई दिएँ। अब यो कोरोनाले गर्दाखेरि उहाँले पनि चाहिँ भनेको समयमा चाहिँ दिन सक्नु भएन, त्यो त अलिकति बुझ्न सकिन्छ। मेरो चाहिँ नि जिज्ञासा दुई कुरा छ, या यो एउटा प्रकाशकले चाहिँ लाई दिएपछि प्रकाशकले सम्पादन गराउने, एउटा लेखक आफैले सम्पादन गर्ने गराउने होइन, अब लेखकले सम्पादन गराउने कुरामा चाहिँ कस्तो भयो भनेदेखि अब मेरो अनुभव यो सही यहाँलाई कस्तो लाग्छ, अब आफैले भनौँ न आफ्नै संस्थाले छापियो अनि सम्पादक खोज्ने पनि काम आफैले गरियो, सम्पादक उहाँले गरेको राम्रो हुन्छ भनेर गरेकोमा मैले चाहिँ नि धेरै नै अन्तर चाहिँ तात्विक अन्तर चाहिँ पाइनँ, शुद्ध अशुद्ध गर्ने बाहेक। अनि एक दुईवटा कुराहरू अब हुन त मलाई लाग्छ मैले पनि चाहिँ लेख्दै आएको हुनाले राम्रै लेखेको थिएँ, हाम्रो यहाँ दिवाकर दाई पनि हुनुहुन्छ उहाँले पनि त्यो किताब हेरिदिनु भएको थियो, अरू साथीहरूले पनि हेरिदिनु भएको थियो त्यो, अनि उहाँहरूको सुझावहरू पनि चाहिँ हामीले समावेश गरेर चाहिँ उ गरेका थियौँ, त्यस कारण
संपादक ज्यूलाई चाहिँ ले धेरै परिवर्तन चाहिँ गर्नु भएन किन हो अथवा आवश्यक थिएन कि एउटा कुरा अर्को कुरा चाहिँ नि मलाई यो पारिश्रमिकको विषयमा कुनै इस्टाब्लिस्ड यति भन्ने छ कि छैन किनभने व्यक्तिगत रूपमा मैले अहिले पनि अर्को पुस्तक चाहिँ नि लेखेको छु मेरो विचारमा चाहिँ नि त्यो प्रकाशकहरूले चाहिँ नि छाप्छन् कि म आफै चाहिँ नि हाम्रै संस्थाले छाप्नुपर्छ त्यो बेलामा चाहिँ पारिश्रमिक चाहिँ के छ कुनै इस्टाब्लिस्ड रेट छ कि अब व्यक्तिगत रूपमा चाहिँ नि सहमतिमा चाहिँ नि हुने गरेका छ एउटा अनि समयको कुरा पनि हुँदो रहेछ अब पुस्तक यति बेला छाप्छु भन्ने हाम्रो चाहिँ नि योजना हुने तर सम्पादकले अति धेरै समय लगाइदिने गर्दाखेरि पुस्तकको सन्दर्भ नै चाहिँ नि मेटिने हो कि भन्ने पनि कुरा हुँदो रहेछ होइन त्यस कारण चाहिँ नि अब हुन त लेख्नेले कति जटिल लेखा छ कति चाहिँ नि अब एकदमै बिग्रेको छ उसको लेखाइ भनेदेखि त सम्पादकलाई चाहिँ समय पनि धेरै लाग्छ होला पक्कै होइन अब त्यो यति नै लाग्छ त भन्न पनि सकिएन अब सम्पादकका अरू कामहरू पनि सँगसँगै छन् भने त्यो लाग्न सक्छ मलाई चाहिँ नि मेरो जिज्ञासा के छ भने यो सम्पादकले गरिदिनु पर्ने कुरा त यसलाई राम्रो बनाउने हो अब अङ्ग्रेजी किताबहरू चाहिँ नि सम्पादन गरेर मात्रै चाहिँ प्रकाशकले सम्पादकलाई दिएर अनि उसले सम्पादन गरेर फेरि लेखकलाई दिएर लेखकले चाहिँ नि एग्री गरेपछि मात्रै छापिन्छ होइन किनभने लेखक एग्री छ कि छैन भन्ने त्यही बिचमा समय समयमा लेखक र चाहिँ सम्पादक बिच पनि चाहिने भेटघाट हुने उसले भन्न खोजेको कुरा चाहिने यसरी लेखिदिया छु मैले यसरी मिलाइदिया छु यति काट दिएँ भनेर चाहिँ जम्मै एग्री गरेपछि मात्रै चाहिने लेखक एग्री नभइकन प्रकाशकले किताब छाप्दैन सम्पादकले राम्रो गरिदिया छु भने पनि होइन त्यस कारण चाहिँ नि यो एउटा पारिश्रमिकको विषयमा एउटा समयको विषयमा होइन अनि लेखक र चाहिँ सम्पादक बिचको संवादको विषयमा पनि मैले चाहिँ यहाँको अनुभव सुन्न पाऊँ भन्ने कुरा मलाई लागेको हस् धन्यवाद सर म बोलौँ सर हस् हस् यसमा दुइटै प्रश्नको उत्तरलाई राख्नु है हरिजी म छोटोमा भन्ने प्रयास गर्छु एउटा चाहिँ हजुरले भन्नुभएको यो सम्पादन यो प्रकाशकको तर्फबाट अथवा लेखकको तर्फबाट सम्पादन गराउने भन्ने कुरामा चाहिँ प्रकाशकको तर्फबाट सम्पादन गराइयो भने प्रकाशकको तर्फबाट सम्पादन गराइयो सम्पादकलाई दिएर सम्पादन गराइयो भने त्यो चाहिँ सम्पादकले पनि राम्रोसँग सम्पादन नगर्न सक्ने सम्भावना हुन्छ किनभने प्रकाशकसँगको नेगोसिएसन हो त्यो पैसासँग सम्बन्धित भयो र अर्को चाहिँ के भने मेरो विचारमा चाहिँ हामीले लेखकले नै यो व्यक्ति चाहिँ सम्पादकको लागि योग्य छ भनेर पत्ता लगाएर विश्वस्त बनेर अनि लेखकले नै सम्पादक समातेर सम्पादन गर्न लगाए पनि त्यो चाहिँ बेस हुन्छ बरु त्यसको पारिश्रमिक प्रकाशकको तर्फबाट दिलाउने लेखकको सम्पादकको पारिश्रमिक प्रकाशकको तर्फबाट दिलाउने तर लेखकले नै चाहिँ सम्पादन गराउनु पर्छ जस्तो लाग्छ मलाई त्यो गर्नुको कारण के हो भनेदेखि यहाँ नेपालमा अब विदेशतिरको धेरै मलाई थाहा छैन तर नेपालमा के छ भनेदेखि सम्पादन गर्ने मान्छेले कृतिकार जो कृतिकारको मौलिकतालाई पनि हस्तक्षेप हुने गरी मौलिकता नै मर्ने गरी सम्पादन गरेको पनि केही दृष्टान्तहरू मसँग छन् लेखकले एउटा लेखेको हुन्छ उसले चाहिँ म यसरी जान्छु म यसरी प्रस्तुत गर्छु म यसरी मौलिकता देखाउँछु भनेर भनेको हुन्छ तर सम्पादकले चाहिँ पूर्वाग्रही बनेर अथवा यसरी पो जानुपर्छ भनेर आफ्नो विचारलाई माथि राखेर कृतिकारको मौलिकतालाई पनि मर्ने गरी चाहिँ शब्दको प्रयोग भाषाको प्रयोग वाक्य गठन अनुच्छेद त्यसरी बनाएको हुनसक्छ त्यस कारणले लेखकले नै सम्पादक छान्ने सम्पादकको पारिश्रमिक प्रकाशकबाट दिलाउने लेखकले अनुरोध गरिसकेपछि सम्पादकले जुन प्रकारले चाहिँ सम्पादन गरे गर्छ त्यो लेखकले गरेको सम्पादकले गरेको सम्पादनलाई फेरि एकपटक लेखकले चाहिँ पढ्ने अनि मैले लेखेकोमा चाहिँ सम्पादकले कसरी परिमार्जन गरेछ भन्ने कुरा लेखकले हेर्ने लेखकले चित्त बुझिसकेपछि मात्र लेखकलाई चित्त बुझेर भने फेरि सम्पादकलाई दिने त्यसो गर्यो भनेदेखि चाहिँ लेखकको मौलिकता पनि मर्दैन सम्पादकले चाहिँ लेखकमाथि हावी हुन पनि पाउँदैन सम्पादकले पनि आफ्नो क्षमता देखाउन पाउँछ लेखकले पनि आफ्नो कृतिलाई परिमार्जित गर्न पाउँछ र मौलिकता पनि कायम रहन्छ
त्यो भयो भनेदेखि चाहिँ के अर्को फाइदा के हुन्छ भनेदेखि लेखकले चाहिँ आफ्नो मौलिकता देखाउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ पाठकले कस्तो प्रकारको माग गरिरहेको छ, पाठक बजारको पाठकले कस्तो शैली माग्छ, कस्तो भाषा माग्छ भन्ने कुरा चाहिँ लेखकलाई भन्दा बढी सम्पादकलाई थाहा हुन्छ। त्यस कारणले बजारको माग अनुरूप लाने काम चाहिँ सम्पादकले गरिदिन्छ र लेखकले पनि चाहिँ ए मेरो यहाँनिर कमजोरी भएछ भनेर आफू परिमार्जित हुने मौका पाउँछ। त्यस कारणले मेरो विचारमा लेखकले सम्पादकसँग कन्सल्ट गरेर सम्पादन गराउने मौलिकता नमर्ने गरी र प्रकाशकबाट चाहिँ त्यसको पारिश्रमिक दिलाउने गर्नुपर्ने हुन्छ। र पारिश्रमिक कति भन्ने चाहिँ अब सामान्यतया त्यो समझदारीमै हुने कुरा हो, त्यो अहिलेसम्म चाहिँ यस्तो किताबको यति पारिश्रमिक हुन्छ भनेको मलाई चाहिँ थाहा छैन, मैले पनि त्यसरी लिने गरेको छैन, त्यो समझदारीको कुरा हो। समयको हिसाब त्यो जुन हजुरले कुरा गर्नुभयो त्यो समय चाहिँ त्यो कृतिको गहनतासँग सम्बन्धित रहेको त्यो चाहिँ अब त्यो जस्तै साहित्यिक कृति मात्रै भयो भनेदेखि त्यसले अलिकति छोटो समय खान सक्छ, तर अब अलिक विचार प्रधान कृतिहरू भए जस्तै अब हजुरले शिक्षाको भनौँ भने शिक्षासँग सम्बन्धित कृतिहरू भए भनेदेखि त्यो चाहिँ दृष्टिकोण दिने कुरामा चाहिँ त्यो भिजनसँग सम्बन्धित कुरा आइसकेपछि त्यसले चाहिँ अलिक बढी समय खान सक्छ जस्तो मलाई लाग्छ। हस् धन्यवाद। हस् हस् उषा म्याडम, अब यहाँ उषा म्याडमको हात उठेर देखेको छु, उषा अधिकारी म्याडम हुनुहुन्छ, मलाई म भिजुअल आफ्नो प्रश्न राखिदिनु। अनि यो समृद्धिको स्रोत भनेर यो चाहिँ नितान्तै ज्योतिष शास्त्रसँग सम्बन्धित रहेर हो, र ज्योतिष शास्त्र चाहिँ नि ज्योतिष शास्त्रसँग जिज्ञासा बधोस् भन्ने किसिमले चाहिँ नि यो पुस्तक लेखेको हो। त्यो पुस्तक लेख्दाखेरि अब यसमा सम्पादन प्रकाशक के भन्ने कुरा मैले कुनै पनि कुरालाई चाहिँ यसमा चाहिँ इन्भल्भ गरेन, र चाहिँ नि अब कहाँ गर्ने के गर्ने कस्तो गर्ने भन्ने कुरा पनि मलाई केही पनि जानकारी भएन, र यसमा चाहिँ नि आफूले लेखिसकेपछि त्यो अब खालि ह्रस्व दीर्घहरू करेक्सन गर्ने यस्तो यस्तो सेन्टेन्सहरू अलिअलि मिलाउने कसैलाई आफ्नै आफ्नै मान्छेहरूलाई गरेर मैले एउटा पुस्तक प्रकाशन गरेँ। यति नै हो, मैले चाहिँ कसैलाई सम्पादन गर्न दिनुपर्छ, कोही प्रकाशक होला यसलाई प्रकाशित गरिने कोही मान्छे हुनसक्छ भन्ने कुरा पनि सोचेन, र चाहिँ नि यो पुस्तक प्रकाशन गरिसकेपछि मलाई एउटा कस्तो अनुभव भयो भने पुस्तक प्रकाशन गर्ने अब यो मार्केटमा दिनुपर्ने कुरा हो पुस्तक आइसकेपछि, र कुन मार्केटमा कसरी दिने भन्ने पनि थाहा पाएन मैले। वास्तवमै भन्ने हो भने मैले रत्न पुस्तकमा लगे सबै, अब राम्रो त सबभन्दा राम्रो त के भने कुनै पनि लेखकले सम्पादन गर्नु नपर्ने गरी आफूमा क्षमता विकास गर्नु त सबभन्दा राम्रो भइहाल्यो, सकेसम्म त अरूले सम्पादन नगराउनु नै राम्रो हो, राम्रो चाहिँ अब किन अब यसो हेर्दाखेरि पनि अहिले सम्पादन गर्ने चलन त पछि नै आयो, पछि पनि त्यो पनि बाहिरबाट आएको हो। यो नेपालमा पनि त खै लक्ष्मीप्रसाद देवकोटाको किताबलाई, कवि शिरोमणिको किताबलाई, बालकृष्णसँगको किताबलाई, गोपाल प्रसाद रिमालको भूमि सर्जनको किताबलाई सम्पादन गर्नु परेन, आफू नै सक्षम भयो भनेदेखि त सबभन्दा राम्रो भइहाल्यो, सम्पादन गराउनै परेन। अब त्यो आफूलाई आफूलाई चाहिँ त्यो कन्फिडेन्ट भएन भनेदेखि सम्पादन गराउनु हो, यो कुरा पनि दुईटा कारणले, कि त आफूलाई कन्फिडेन्ट भएन भनेर सम्पादन गराइन्छ, कि त अर्को के भनेदेखि बजारमा भए हाम्रो किताब बजारमा पठाउँदाखेरि हाम्रो अधिकांश पाठकले अहिलेको पाठकले कस्तो किताबमा रुचि राख्छन्, कस्तो भाषा शैलीमा रुचि राख्छन्, कस्तो वाक्य गठन चाहिन्छ, अहिलेको पाठकको विचार कस्तो छ भनेर थाहा छैन, र त्यस्ता पाठकहरूलाई चाहिँ आकर्षण गर्नु पर्यो भनेदेखि अनि सम्पादन गराउने हो। सम्पादन गर्ने मान्छेले चाहिँ थाहा पाउनु पर्ने के भने अहिलेको पाठकको रुचि के हो त्यो बुझ्नु पर्यो, अहिलेको पाठकले खोज्ने भाषा के हो, वाक्य कथन कस्तो हो, शैली कस्तो हो। अब अहिले सम्पादन गर्ने मान्छे चाहिँ अलिक पुरानो ढर्राको भयो, अहिलेको पाठकले चाहिँ त्यो रुचि नगर्ने खालको भयो भनेदेखि पनि त्यति काम लाग्दैन सम्पादन, फेरि त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले सम्पादन नगरिकन किताब निकाल्न सक्ने सामर्थ्य आफूमा हुन त ठुलो कुरा भइगयो। अनि मैले यो पञ्चाङ्ग निर्णायक समिति अनि हाम्रो गुरुहरू अनि त्योसँग ज्योतिषसँग सम्बन्धित
त्यो अब गुरुहरूसँग चाहिँ मैले शुभकामना मन्तव्यहरू चाहिँ लिने गरेँ, अनि यो सम्पादन प्रकाशक यिनीहरू चाहिँ के पनि भने प्रकाशक पनि आफै आफै मध्येमा राखेँ, अब सम्पादन चाहिँ गर्दै गरेन भने पनि भयो, त्यो के हो कि होइन भनेको अब कुरा सुन्यो एकदम खुसी लाग्यो। हस् हस् धन्यवाद म्याडम। अब भक्त सरको हातदेखि छ, भक्तराज सरको पनि आफ्नो एउटा अनुभवहरू, उहाँको पनि किताब छ, उहाँको पनि उक्लिएको मान्छे भन्ने भक्तराज सरले पनि पुस्तक लेख्नु भएको छ। ल भक्तराज सर, अब भक्तराज सर उक्लिनु पर्यो हाल उक्लिएको नमन गरे सबैलाई। भन्दाखेरि हरि सरको जुन किसिमको आज प्रस्तुति छ त्यो ज्यादै प्रभावकारी, नयाँ नयाँ किसिमको एउटा अनुभव मैले सुन्न पाएँ। म पहिला गोरखापत्र संस्थानमा काम गर्थेँ र अहिले आएर भने यो 2 वर्ष अगाडि मैले आफ्नो संस्मरण लेखेँ उक्लिएको मान्छे, जति प्रकाशन गरेको थिएँ सबै बिक्री भयो, त्यो राम्रै सम्पादन भयो भन्ने कुरा मैले बुझेँ। अब मेरो सम्पादनको अनुभवमा म आफैले सम्पादन त खासै गरेको छैन भने पनि हुन्छ, अरूको ग्रन्थ म आफैले गर्नु बाहेक अरूको ग्रन्थ गरेको छैन, तर गोरखापत्र संस्थानमा काम गर्दाखेरि चाहिँ अब गोरखापत्र अब योभन्दा भनौँ न 25 सालदेखिको काम गरेको, करिब करिब 49 सालसम्मको अनुभवमा के भन्न सकिन्छ भनेदेखि म एउटा अब अहिले सरले जति कुरा सुनाइरहनु भएको छ त्यो एउटा म भ्रममा पनि अहिलेसम्म पनि भ्रम छु भने पनि हुन्छ। त्यो किनभनेदेखि त्यो विभिन्न तिनी के भन्छ अब प्रधान सम्पादकहरू प्रधान सम्पादकहरूको तिनी काम गर्ने तौर तरिका आदि आदि कुराले गर्दाखेरि त्यो मेसो पाउन पनि मलाई एक किसिमको गाह्रै हुन्छ। किन त्यसो भनेको भने एकजना तिनी दार्जिलिङ नेपालमा हुनुहुन्थ्यो सम्पादक भनौँ गौतम मानन्दर, उहाँ चाहिँ के हो भने कुनै कुरा लेखेपछि के भने एउटा अक्षर पनि काट्नुहुन्न, एडिटोरियली लेख्नुहुन्थ्यो उहाँ दार्जिलिङ नेपाल, एउटा अक्षर पनि काट्नुहुन्न। हो त्यस्तो चाहिँ के भन्छ उहाँसँग ज्ञान सिप सबै कुरा भएको। अनि अब त्यस्तै मनोरञ्जन जोशी अब है उहाँ चाहिँ प्राण सम्पादकै हुनुहुन्थ्यो, अनि यता गोरखापत्रमा चाहिँ गोरखापत्र दैनिकका चाहिँ प्रान्तको गोपाल प्रसाद भट्टराई लगायत अरू सम्पादकसम्म काम गरियो। अनि अर्को भैरव अरियाल भयो, उहाँले मेरो लेखहरू उहाँले धेरै सम्पादन गर्नुभयो उहाँले मेरो, तर किन गरेको कसो गरेको त्यो मेसो पाउनै गाह्रो कि उहाँको तर्फबाट हेर्दाखेरि। अब विजय चालिसीले अब भैरव अरियालले पनि धेरै किताब लेख्नु भएको छ, विजय चालिसी भयो अहिले पनि हुनुहुन्छ उहाँ, उहाँले पनि धेरै किताब लेख्नु भएको छ, अनि भारदत्त कोइराला भयो। अब त्यो मध्येमा चाहिँ के भने मलाई एकदम घट लागेको र चाहिँ के भन्छ यो सम्पादन गर्ने एकदम महत्त्वपूर्ण कुरा छ भनेर अहिले पछिल्लो समयमा चाहिँ धेरै ज्ञान भएको कारण कहाँबाट भनेदेखि राजी नेपालकै चाहिँ पहिला गोरखापत्र पनि हुनुहुन्थ्यो आदित्यमान श्रेष्ठ, उहाँले पनि धेरै किताब लेख्नु भएको छ। एउटा किताब बिल्डिङ द माउन्टेन भन्ने इङ्ग्लिस किताब छ, अब आफै चाहिँ के भन्छ इङ्ग्लिसको चाहिँ सम्पादन गरेको व्यक्ति राई नेपालको होइन प्रभु, उहाँले नेपाली किताब पनि लेख्नु भएको छ इङ्ग्लिस किताब पनि लेख्नु भएको छ, ब्रिडिङ द माउन्टेन इङ्ग्लिस किताब हो। उहाँले एक प्रसङ्गमा चाहिँ के भन्छ लेखेर धेरै मतलब धेरै पछि चाहिँ के भने उहाँले चाहिँ सुनाउनु भयो, र उहाँको किताब चाहिँ के भने एकजना विदेशबाट चाहिँ के भन्छ विदेशी राइटर अथवा सम्पादन गर्ने भनौँ न एडिटरलाई चाहिँ के भने सम्पादन गर्नुभएछ, अनि सम्पादन गरेर आइसकेपछि त्यो किताब ल्याइसकेपछि चाहिँ उहाँ आफैले फेरि पढ्नुभयो, किन उहाँ आफै चाहिँ के भने भाषाको विशेषज्ञ पनि भएको आफैले पढ्नु उहाँलाई चाहिँ ज्यादै नै मन पर्यो त्यति, अनि उहाँ आफै के भन्नुहुन्थ्यो भने ओहो यदि मैले यो किताब चाहिँ के भन्छ सम्पादन गर्न नदिएको भएदेखि मेरो किताब जुन रूपमा मैले अहिले बिक्री भइरहेछ चाहे त्यो चाहिँ के भन्छ कमै बिक्री हुन्थ्यो होला भनेर उहाँले भन्नुहुन्थ्यो कि। त्यस कारण के भने अहिलेको यो चाहिँ अब त्यतिखेर भनौँ न 50 साल अगाडिको कुरा गर्दाखेरि त्यति बिना बिना सम्पादन गरे लाग्दैन मलाई यताउता यसो हेरेँ, तर गहिरो कुरा त मैले थाहा भएन, तर अहिलेको माहौलमा जुन अब 2 वर्ष अगाडि मैले किताब लेखेँ
अब यो मलमा चाहिँ के भने सम्पादन यो यो समयमा चाहिँ सम्पादन चाहिँ गर्नुपर्छ भन्ने धेरै लेखकलाई चाहिँ जनचेतना चाहिँ जागिर भएको छ। ए यो सम्पादन गर्यो भने धेरै कुरा फाइदा हुन्छ र त्यसलाई बजेट छुटाउनु पर्छ भन्ने कुरा चाहिँ महसुस चाहिँ भएको छ। हस् त्यति भने मैले आफ्नो कुरा यहीँ टन गराएँ। हस् थ्याङ्क यू। ठिक छ सर, के बोलेको मलाई चाहिँ यो साह्रै मजा लाग्यो। म त यस्तो नतमस्तक भएँ कि उहाँको प्रस्तुतिबाट एकजनाको विचारमा अर्कोसँगको विचार मिल्नको लागि सम्पादन सबैभन्दा महत्त्वपूर्ण रहेछ र त्यसबाट आएको प्रतिफलले मात्रै यो पाठकलाई चाहिँ निर्धारण गरेर डोर्याउन सकिने रहेछ भन्ने कुरो जुन कुरो उहाँले राख्नुभयो त्यो अत्यन्तै महत्त्वपूर्ण लाग्यो। अब मेरो चाहिँ खासै त्यस्तो किताबै त निकालेको छैन, मेरो चाहिँ बुकलेटहरू अनिहरू छ। अहिले म चाहिँ एउटा किताब चाहिँ लेख्दैछु, पहिला एउटा लेखेको थिएँ एउटा मात्रै हो, त्यसभन्दा पछि अहिले चाहिँ यो म विशेष गरेर सुवर्णजीले मलाई बेला बेलामा भन्नुहुन्छ म यो यात्राको बारेमा चाहिँ तपाईँले लेख्नुहोस् न तपाईँसँग धेरै छ भन्ने हुन्छ। अब मलाई सुरुवात कहाँबाट गर्ने अन्त कहाँबाट कहाँ पुर्याउने अनि त्यहाँबाट त्यो लेख्दा लेख्दै लेख्दा लेख्दै कहाँ कहाँ बहिन्छ कहाँ कहाँ बहिन्छ लेख्न चाहिँ लेखिरहेको छु, तर त्यो बहेको कारणले गर्दाखेरि त्यसलाई ठिक ठाउँमा समायोजन गर्न चाहिँ अलि अप्ठ्यारो भइरहेछ। र आजको यो हरिसरको प्रस्तुतिले चाहिँ मलाई के गर्यो भने मेरो समायोजनमा अब त्यो तलमाथि भएकोलाई एउटा सम्पादकलाई दिँदाखेरि संयोजन गर्दाखेरि ऊ त्यो चाहिँ राम्रो हुँदो रहेछ भन्ने मलाई चाहिँ एकदम यो सही बाटो ट्र्याकमा डोर्याइदिनु भयो। अब म प्रयत्न गर्छु र यसलाई फेरि म एकपटक सुवर्णजी समन्वय गरेर हरि सरलाई भेट्ने चाहिँ प्रयास गर्छु। धन्यवाद। आजको प्रस्तुति अत्यन्तै समय सान्दर्भिक रह्यो र विशेष गरेर यो U3A U3A भनेको चाहिँ अब 50+ भएको कारणले गर्दाखेरि सबै कामबाट रिटायर भएको र कोठामा बसेर समय बिताउँदाखेरि आफ्नो पुरानो कुराहरूलाई समेटेर एउटा केही लेख्दाखेरि अरूलाई पनि एउटा सूचना हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ भयो। आफ्नो लागि ज्ञान भयो, अरूको लागि सूचना भयो, त्यो सूचनाको प्रभावले चाहिँ हामी कहाँ पनि यो रहेछ भन्ने कुरा चाहिँ डोर्याउन सक्ने कुरा चाहिँ हुन्छ भन्ने मलाई लाग्यो। फेरि पनि म हरि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। हजुर गुप्त सर, हामीसँग अर्को धेरै कृतिको सर्जक गुप्त सर हुनुहुन्छ। उहाँ चाहिँ खास गरी मुक्तक विधा र यो लघु कथा, गीत, राष्ट्रिय गान, भजन, त्यो सबै किसिमको विधा चाहिँ नि पोख्त हुनुहुन्छ हाम्रो गुप्त बहादुर श्रेष्ठ सर। र गुप्त सरको चाहिँ विविध विचारहरू होला, यहाँ म राख्न अनुरोध गर्छु गुप्त सरले। नमस्कार सर, सबैलाई नमस्कार। खुसी लाग्यो आजको यो कार्यक्रमको चाहिँ प्रस्तुति सुनेर चर्को सुनेर। हरिशरको कुराहरूमा मैले केही कुरा पनि अब यो प्रश्न भन्दा पनि सन्दर्भलाई लिएर चाहिँ मेरो आफ्नो अलिकति जे अनुभव रह्यो त्यो कुरा चाहिँ मैले सेयर गर्न चाहेँ हरिशरसँग, र पछि चाहिँ केही सल्लाह सुझावहरूको लागि म फेरि सम्पर्कमा रहनेछु। मैले धेरै प्रकाशन गर्न सकेको चाहिँ अवस्था छैन, जम्मा दुईवटा, एउटा हाइकु र एउटा चाहिँ मुक्तकको चाहिँ किताबहरू चाहिँ मैले प्रकाशन गरेको छु, अरू चाहिँ बिचमा मेरो ब्रेक भएको छ। सुवर्ण सरले भन्नुभएको छ अरू गीतका कुराहरू चाहिँ त्यो अलग कुरा भयो। अब म यो प्रकाशनको कुरामा गर्दा के लाग्यो मलाई भने सायद म गल्ती हुनसक्छु, त्यो भए माफ पाऊँ। यहाँ केही कुराहरू चाहिँ कस्तो देखियो भने प्रकाशकले सम्पादक रोज्ने, सम्पादकले प्रकाशक रोज्ने, यो हरि सरलाई अलिकति म विशेष ध्यान दिएर र पछि यसको बारेमा चाहिँ क्लियरफाई गरिदिनुहुन्छ कि भनेर भन्छु है। म चाहिँ प्रकाशकले सम्पादक रोज्ने, सम्पादकले प्रकाशक रोज्ने हो भनेदेखि अब त्यो राम्रोतिर जान्छ कि नराम्रोतिर, दुइटै सम्भावना त होला नै, त्यस्तो पनि हुँदो रहेछ भनेर चाहिँ देखियो। अर्को कुरो चाहिँ मलाई के लाग्यो भने सर, यहाँ सम्पादक र प्रकाशकको भर पर्नुभन्दा जो राइटर हो त्यो राइटर नै अलिकति बढी अनुभवी भयो,
र उसले चाहिँ धेरै गल्ती नगरेर एकदम थोरै गल्ती गरेको छ भने त्यो प्रकाशन चाहिँ जहाँ जसको हातमा परे पनि राम्रै हुन्छ भन्ने चाहिँ एउटा मेरो ठहर रह्यो। मैले आफ्नो र अरूको पनि केही किताबहरू पढेर हेर्दाखेरि चाहिँ सम्पादन पनि गरिएको छ, प्रकाशनको प्रकाशकको पनि त्यहाँ चाहिँ जिम्मेवारी छ, बिग्रेपछि सम्पादकले प्रकाशकलाई चाहिँ दोष लाउने, प्रकाशकले सम्पादकलाई दोष लाउने खालको देखियो। अब त्यसमा राइटर आफै चाहिँ अलिकति त्यस्तो नबिग्रेको देखेको अवस्था छ भनेदेखि त त्यहाँ त्यो गल्ती हुने सम्भावना कम भयो अनि त्यसले अब अरू टिका टिप्पणी सुन्न पनि परेन, त्यो एउटा कुरा मैले अनुभव गरेँ। अनि अर्को कुरो चाहिँ मैले के अनुभव गरेँ हरि सर भने सरले अहिले पनि भन्नुभएको थियो सम्पादनका लागि दिइयो, उहाँलाई समय नपुगेर हो वा के भएर हो अथवा चाहिँ यसले लेखकको चाहिँ एउटा स्किललाई अथवा लेखकको चाहनालाई वा उसको स्पिरिटलाई किन बेकारमा भाँट्ने अथवा किन चित्त दुखाउने भनेर पनि हो कि त्यो भएको कमी कमजोरी धेरै नआउल्याइदिने के थोरै अलिकति मात्रै यसो भइदिए हुन्थ्यो भने जस्तो सानो कुरो चाहिँ लेखिदिने, बाँकी कुरा चाहिँ त्यहाँ भएका गल्ती कमी कमजोरीलाई चाहिँ अब नसुधारिकन पठाइदिने र त्यो प्रकाशनमा चाहिँ आउँछ, प्रकाशक प्रकाशकले पनि त्यसलाई चाहिँ अब सम्पादन भएर आइसकेको कुरालाई प्रकाशकले किन हेर्ने भन्ने हिसाबले चाहिँ प्रकाशकले प्रकाशन गरिदिने। तर अब त्यहाँ के हुने भयो भने जुन के अरे पुस्तक नै हेऱ्यो त्यो पुस्तकमा त प्रशस्त कमजोरी देखियो, त्यो कमजोरीमा त अब त्यहाँ तिनजनाको कुरा आयो एउटा लेखकको सम्पादकको र प्रकाशकको, लेखकले के लेख्यो सम्पादकले के सम्पादन गर्यो अनि प्रकाशकले के हेरेर गर्यो त यस्तो कुरा भने त्यो लेखकहरूलाई चाहिँ अलिकति कसैले त अलिकति अब कर गर्ने हुँदो रहेछ त्यसो भएर पनि होला, तर अब यी अप्ठ्याराहरू चाहिँ आउँदो रहेछन्, यसलाई कसरी लिएर जाँदाखेरि चाहिँ बेटर हुन्छ त्यो हरि सरबाट मैले अलिकति सल्लाह सुझावमा पाउन चाहिँ मैले अनुरोध गरेँ। थ्याङ्क यू सर। धन्यवाद सर, यसमा धन्यवाद सर, यसमा यसमा हजुरको कुरामा मेरो कुनै बिमती छँदै छैन। त्यसमा के भनेदेखि मैले अघि पनि निवेदन गरेँ के भनेदेखि सबभन्दा राम्रो कुरा भनेको चाहिँ लेखक आफै सक्षम हुनुपर्छ, सकेसम्म सम्पादकलाई सम्पादन गर्न दिने वातावरण सृजना गर्नै हुँदैन, सबभन्दा राम्रो त्यही हो। त्यसो गर्यो भनेदेखि लेखकको लेखकको मौलिकतामाथि सम्पादक हावी नहोस् भन्नको लागि पनि चाहिँ लेखकले आफै सक्षम भएर गर्नु सबभन्दा राम्रो कुरा हो, सम्पादन गर्न दिनु आवश्यक छैन। तर जब लेखकलाई चाहिँ कन्फिडेन्स हुँदैन, अलिकति मेरो गल्ती हुन्छ कि अथवा मैले चाहिँ बजारको पाठकको स्पिरिट बुझ्न सक्दिनँ कि मेरो भाषिक कमजोरी हुन्छ कि शैलीगत कमजोरी हुन्छ कि वाक्यमा कमजोरी हुन्छ कि अथवा त्यो कुनै ठाउँमा केही कमजोरी हुन्छ कि भन्ने शङ्का लाग्यो भने सम्पादकलाई दिने हो। र सम्पादकलाई दिँदाखेरि पनि अघि हजुरले भने जस्तो सम्पादक र प्रकाशकले सम्पादक रोज्ने अथवा सम्पादकले प्रकाशक रोज्ने भन्ने कुरै होइन, सम्पादक रोज्नु पर्यो भने त्यो नितान्त लेखकले रोज्ने कुरा हो, लेखकले चाहिँ सम्पादक रोज्नु पर्छ, प्रकाशकले रोज्ने होइन, सम्पादकले प्रकाशक रोज्ने पनि होइन। लेखकले जुन व्यक्ति प्रति चाहिँ यो व्यक्तिलाई मैले चाहिँ मेरो मौलिक सिर्जना सम्पादन गर्न दिएँ भने यो व्यक्तिले चाहिँ सबै कुरा मिलाइदिन्छ, मेरो गल्तीलाई पनि उसले मिलाइदिन्छ, मैले गल्ती गरेको ठाउँमा पनि सच्याइदिन्छ, भाषिक शुद्धिकरण पनि गरिदिन्छ, विचारमा पनि परिमार्जन गरिदिन्छ, शैलीगत यो मान्छेसँग शैलीगत दक्षता छ भनेर भन्यो भनेदेखि चाहिँ त्यो सम्पादकलाई चाहिँ उसले चाहिँ छान्ने हो, यो सम्पादक चाहिँ ठिक छ है भनेर लेखकले छान्ने हो, त्यो प्रकाशकले छान्ने होइन। प्रकाशकले चाहिँ सम्पादक छान्न थाल्यो र जस्तै हजुरले आफ्नो किताब चाहिँ प्रकाशकलाई छाप्न दिनुभयो, सम्पादन गरेर छापै भनेर भन्नुभयो भनेदेखि र त्यो प्रकाशकले जिम्मा दियो भनेदेखि सम्पादकलाई जिम्मा दियो भने हजुरको मौलिकता पनि मर्छ, पुस्तक पनि राम्रो हुँदैन, त्यो झारा टार्ने काम मात्रै हो, त्यस्तो काम चाहिँ गर्न हुँदैन भन्न चाहन्छु म चाहिँ। धन्यवाद सर। ल हस् त, मेरो पनि केही एक दुईवटा चाहिँ जिज्ञासा यो मेरो प्रकाशनसँग रिलेटेड चाहिँ के छ भने म हरिजी यो क्षेत्रको लानो अनुभवी हुनुभएकोले उहाँको अनुभव आज सान्दर्भिक होला भन्ने पनि लागेको छ।
जस्तो खास गरी यो कुनै संस्थाहरूको चाहिँ स्मारिका प्रकाशन गर्दा कुनै वार्षिक प्रकाशन बल्ल बल्ल एकचोटि प्रकाशन गर्ने संस्थाहरूको किताबहरू पल्टाएर हेर्दाखेरि के देखिन्छ भने नि हरिजी किताबको चाहिँ महिमा भन्दा पनि त्यो ठुला बडाको चाहिँ शुभकामना मन्तव्य भनेर त्यो देशको राष्ट्रपति प्रधानमन्त्री पार्टीको चाहिँ अध्यक्ष त्यसपछि वडा अध्यक्षसम्मको है त्यो चाहिँ एउटा भन्नु न मैले त्यो स्कुलको चाहिँ त्यो वार्षिक प्रकाशनहरू गर्दाखेरि देख्छु र आधी किताब त्यसैले चाहिँ नि त्यो आधी चाहिँ किताबको भोल्युमै त्यसले चाहिँ ढाक्छ र त्यहाँ चाहिँ कुनै त्यो गतिलो केही पनि त्यसले लेखेको हुँदैन त्यो त्यति चार लाइन लेख्न पनि त्यो लेख्ने जसले चाहिँ त्यो लागेर चाहिँ छापिदिन्छ त्यो त्यो व्यक्तिहरूलाई पनि त्यति चाहिँ त्यो दिन पनि हमी परेर जुटाइदिए जस्तो बुझिन्छ र त्यो लेखनको भन्दा पनि त्यो कलेक्सन गर्दाखेरि थुप्रै पैसा पनि खर्च होला भयो जस्तो लाग्छ किनभने त्यो मलाई पनि थाहा छ समयमा पाइँदैन जस्तो म मैले मर्नु पनि माग्न आउँदाखेरि त्यो सबभन्दा गाह्रो काम हुन्छ त्यो गरिरहेको काम हुन्छ अफिसमा अब जस्तो कुनै एनजिओहरूले केही छाप्न पऱ्यो भने ल तपाईँको एउटा शुभकामना सन्देश चाहियो भनेर आउँछ लेख्ने फुर्सद हुँदैन हामीलाई अनि त्यो के लेखेर दिने भन्ने अर्को समस्या अनि कसलाई आउने अर्को समस्या भएर त्यो भिआइपीहरूलाई नि त्यस्तो भइरहेको हुन्छ यो प्रकाशनको लागि कतिको अनिवार्य तत्त्व हो यो नभए के हुन्थ्यो भन्ने एउटा मेरो जिज्ञासा हरिजीलाई है अनि यो यो किताब प्रकाशन गर्नेहरूले चाहिँ त्यसलाई किन महत्त्व दिन्छन् भन्ने एउटा जिज्ञासा छ अर्को कुरो चाहिँ हाम्रो यो लेखक सम्पादक र पाठक यो तिनवटा चाहिँ तत्त्व छ मुख्य चाहिँ किताबको चाहिँ यो एउटा चाहिँ पनि पाठक भनेको बजारसँग सम्बन्धित हो होइन सम्पादन भनेको पाठकसँग रिलेटेड हुँदो रहेछ भन्ने कुरो चाहिँ अहिले हरिजीको प्रस्तुतिबाट त्यही झल्कियो जस्तो बजारमा चाहिँ त्यो किताबको चाहिँ गुणस्तरलाई चाहिँ कायम गर्नको लागि सम्पादकको चाहिँ धेरै महत्त्व हुँदो रहेछ भन्ने चाहिँ पनि बुझियो र अनि मेरो एउटा अनुभव चाहिँ के पनि रह्यो भनेदेखि जस्तो सुरुमा मैले यो सम्पादनको चाहिँ कला हरिजीसँगै पनि अलिअलि सङ्गत गरेर सिक्यो भनौँ न एक दुई हामीले चाहिँ 9 भोल्युमसम्म चाहिँ एउटा पत्रिका सम्पादन गरिएको थियो तर यो मलाई अहिले लेखन गर्ने कुरामा डिस्टर्ब गरिरहेको छ कि के लेख्न खोज्छु त्यो लेख्ने विचार भन्दा शुद्ध अशुद्धि गर्नेले मेरो टाइम धेरै खान्छ त्यसैले मलाई एक पेज लेख्नु पऱ्यो भने पनि कहिले काहीँ एक दिन लाग्छ किनभने लेख्ने कुरो आयो लेखनतिर भन्दा शुद्धतिर चाहिँ जान्छ अब हरिजी लेखक पनि सम्पादक पनि अनि यो भाषा पनि शुद्धाशुद्धि अरूको गरिदिने पनि त्यसले गर्दाखेरि यसको चाहिँ सामञ्जस्यता कसरी मिलाउने होला भन्ने मलाई चाहिँ समस्या लागेको छ यसमा म अलिकति बोल्छु यसमा के छ भनेदेखि हामीले सबभन्दा महत्त्वपूर्ण कुराहरू हामीले स्मारिका निकाल्नु पर्यो भने कुन वर्गको लागि कस्तो खालको निकाल्ने के को लागि निकाल्ने भन्ने कुरा जब हामी स्पष्ट हुन्छौँ भनेदेखि हामीलाई त्यो शुभकामना मन्तव्य भन्ने चाहिन्छ भन्ने नै जरुरी भएन त्यो हामीलाई आवश्यकै परेन किनकि त्यो शुभकामना मन्तव्य राख्ने के राख्ने भनेको चाहिँ अब त्यो ठुलाबडाको आशीर्वाद लिने अथवा निकट पुग्ने बाटो यस्तै होला आफ्नो स्वार्थ अनुरूप तर वास्तवमा हामीले कुनै स्मारिका हामीले वृद्ध वृद्धको लागि अथवा ज्येष्ठ नागरिकको लागि हामीले स्मारिका निकाल्यौँ पत्र पत्रिका निकाल्न थाल्यौँ भने हामीलाई चाहिँ कुनै प्रधानमन्त्री अथवा कुनै मन्त्रीको शुभकामनाको आवश्यकता छैन हामीले कुन वर्गको लागि हामीले सामग्री कस्तो सामग्री दिन खोजेका हौँ त्यो उद्देश्य अनुरूपको सामग्री भयो भएन भन्ने मात्रै हाम्रो सरोकारको विषय हो त्यो शुभकामना मन्तव्यहरू हामीलाई चाहिँदैन मेरो विचारमा त्यो अनावश्यक कुरा हो दोस्रो चाहिँ योसँग सम्बन्धित अर्को के हुन्छ भनेदेखि जस्तै किताबको विषयमा हामीले आफ्नो जस्तै हजुरले मौलिक कृति लेख्नुभयो भने हजुरले मौलिक अथवा मैले पनि मौलिक कृति लेखेँ मैले चाहिँ कुनै एउटा समालोचकलाई समालोचना गरेर दिएँ मेरो कृतिमाथि तपाईँ चाहिँ मन्तव्य लेखिदिनुहोस् न भनेर मैले भने भनिसकेपछि जो व्यक्तिले त्यो मन्तव्य लेख्न भनेर हामी जसलाई दिन्छौँ उहाँसँग पहिले के हुन्छ भनेदेखि कथा यस्तो हुनुपर्छ कविता यस्तो हुनुपर्छ यात्रा संस्मरण नियात्रा यस्तो हुनुपर्छ निबन्ध यस्तो हुनुपर्छ भन्ने परम्परागत शैली उहाँको विचार अनुरूपको उहाँले पढेको विधा अनुरूपको उहाँको शिक्षा अनुरूपको उहाँको पारिवारिक वातावरण अनुरूपको उहाँसँग त्यो भित्र यस्तो हुनुपर्छ भन्ने आग्रह बसिरहेको हुन्छ मसँग पनि हुन्छ हजुरसँग पनि हुन्छ त्यस कारणले अनि उहाँले त्यो लेख्दाखेरि चाहिँ यहाँनिर यो ठिक भयो यहाँनिर यो ठिक भएन भनेर भूमिकाकार लेख्नुहुन्छ र
त्यो त्यो लेखिसकेपछि के लेखिसकेपछि के हुन्छ भनेदेखि चाहिँ हाम्रो मेरो मौलिक कृति चाहिँ मेरो मौलिक कृतिमा चाहिँ सुवर्ण सरले चाहिँ त्यसरी आफ्नो टिका टिप्पणी लेखिदिनु भयो र त्यो मैले छापेर बजारमा लिएर गएँ भने पाठकले पहिले हजुरको भूमिका पढ्दै भनेदेखि हजुरको भूमिकाबाट प्रेरित भएर हजुरको दृष्टिकोण अनुरूप त्यो पाठकले मेरो कृतिको मूल्याङ्कन गर्छ. मेरो कृतिको मूल्याङ्कन उसले कसरी गर्छ भनेदेखि समालोचकले गरेको समालोचनाको आधारमा उसले सामान्य पाठकले मेरो कृतिको मूल्याङ्कन गर्छ. त्यसो भयो भनेदेखि मेरो मौलिकतामाथि पनि हनन भयो, मैले आफ्नो मौलिकता पनि देखाउन नपाउने भएँ. मेरो विचारमा हजुरले शत प्रतिशत समर्थन गर्नुपर्छ भन्ने कुनै जरुरी छैन. मैले मेरो भाषामा मौलिकता देखाउन खोजेको होला, मेरो वाक्य गठन त्यही किसिमको होला. मैले चाहिँ जस्तै अब म क्रियापद नराखिकन म वाक्य बनाउन सक्छु भनेदेखि क्रियापद किन चाहियो भन्ने मेरो एउटा धारणा होला. तर हजुरलाई चाहिँ क्रियापद नराखेको वाक्य चाहिँ मन पर्दैन भनेदेखि हजुरले यसमा त क्रियापद नभएको हुनाले चाहिँ यो किताब ठिक छैन भनेर लेखिदिनु भयो भनेदेखि त छापो कि नछापो भन्ने मलाई दुधार हुन्छ. छाप्नु नि पर्यो, आफैले अनुरोध गराएको गरेर लेखाएको छ. अनि त्यसो भयो भनेदेखि त्यो पनि हाम्रो लागि त्यति उपयुक्त हुँदैन. त्यस कारणले हरेक व्यक्तिको आफ्नो मौलिक अस्तित्व हुने, हरेक व्यक्तिको आफ्नो मौलिकता हुने, हरेक व्यक्तिको आफ्नो दृष्टिकोण हुने र संसारको कुनै पनि व्यक्ति पूर्वाग्रह भन्दाबाट मुक्त हुन नसक्ने भएको हुनाले कुनै पनि कृतिमा भूमिका लेखाउनु अथवा समालोचना गराउनु कृति निस्किसकेपछि समालोचना गराउनु ठिक, तर कृति निस्किनुभन्दा अगाडि नै भूमिका अरूको भूमिका लेखाउनु चाहिँ बेठिक हो भन्ने मेरो धारणा छ. के त्यसले चाहिँ त्यसो गर्यो भनेदेखि के हुन्छ भनेदेखि आफ्नो मेरो मौलिकतामाथि म समालोचकलाई हाजिर गराउँदैछु भन्ने कुरा मैले बुझ्नुपर्छ, कृतिकारले बुझ्नुपर्छ. त्यस कारणले कृतिमाथि चाहिँ अन्तर्विमर्श चाहिँ गर्नुपर्छ, अरूलाई भूमिका लेखाउन हुँदैन भन्ने चाहिँ मेरो धारणा हो. र अर्को चाहिँ मैले अघि जुन यो शुभकामना मन्तव्यको कुरा गरेँ, त्यो शुभकामना मन्तव्य जस्ता कुराहरू अथवा समालोचना गराउँदाखेरि चाहिँ हामीले पुस्तक निकाल्दाखेरि म जुन पाठकको लागि भनेर जुन पाठकलाई टार्गेट गरेर म किताब निकालिरहेको छु, लेखिरहेको छु, पैसा लगानी गरिरहेको छु भनेदेखि एउटा मैले चाहिँ 10,000 रुपियाँ खर्च गरेर एउटा सानो चाहिँ होटल राखेँ अथवा केही गरेँ भनेदेखि पनि म आफ्नो हिसाब गरेर यति पैसा म लगानी गर्छु, यति पैसाबाट चाहिँ मैले उत्पादन गर्छु, यति चाहिँ कसैलाई जागिर दिन्छु भनेर भन्छु भनेदेखि 50,000, 60,000, 1,00,000 रुपियाँ खर्च गरेर किताब मैले निकाल्नु पर्यो भने मैले त्यसको यति रिटर्न आउँछ, म यति किताब बाँड्छु, यति किताब नि शुल्क दिन्छु, यसरी सार्वजनिक गर्दा खर्च गर्छु भन्न मैले पनि त हिसाब गर्नु पर्यो नि त. 25,000 रुपियाँ लगानी गर्ने बिजनेसले चाहिँ त्यो काम गर्छ भनेदेखि हामी 1,00,000 रुपियाँ खर्च गर्नेले चाहिँ त्यो हिसाब गर्ने कि नगर्ने भन्ने हुन्छ. हामीले त्यसको पनि रिटर्न चाहिन्छ लेखकलाई पनि. त्यसो हुनाले पत्रिका किताब जे लेखे पनि त्यो चाहिन्छ. त्यो चाहिने भएको हुनाले नै हामीले त्यसरी हिसाब निकाल्नुपर्छ. र हामीले चाहिँ त्यो जुन वर्गको पाठकको लागि भनेर हामी किताब निकाल्छौँ त्यो वर्गको पाठकले बुझ्ने भाषा चाहियो, त्यो पाठकले बुझ्ने शैली चाहियो, उसले बुझ्ने खालको विषयवस्तु चाहियो, उसको मनलाई छुने विषयवस्तु चाहियो. अनि हामीले चाहिँ जस्तै अब एकदमै तल्लो वर्गको मान्छेलाई माथि उठाउने भन्ने विचारले कविता लेख्यौँ, कविता सङ्ग्रह निकाल्यौँ. तर त्यो कवितामा चाहिँ संस्कृत शब्दका भरमार संस्कृत शब्दको भरमार पार्यौँ. जुन वर्गको मान्छेको चेतना विस्तार गर्न हामीले कविता सङ्ग्रह निकाल्यौँ त्यो व्यक्तिले त्यो समुदायले बुझ्ने शब्दै हामीले प्रयोग गरेनौँ भने त्यसमा हामी असफल हुन्छौँ. र सम्पादकले गर्ने काम भनेको के हो भनेदेखि लेखक र सम्पादकको बिचमा एक प्रकारको डायलग भइसकेपछि मैले यो वर्गको लागि कविता सङ्ग्रह निकाल्न लागेको हुँ भनेर लेखकले भनिसकेपछि अनि त्यो वर्गको व्यक्तिले बुझ्ने खालको भाषा मिलाउने काम चाहिँ सम्पादकले गरिदिन्छ. बाल साहित्य लेख्नु पर्यो भनेदेखि यस्तै 10 वर्षसम्मको बच्चाको लागि किताब लेख्ने भन्ने तर 15-16 वर्षको बच्चाले बुझ्ने भाषा प्रयोग गरेको लेखकले छ भने सम्पादकले चाहिँ त्यसलाई अलिकति सम्पादन गरेर त्यो 10 वर्षको बच्चाले बुझ्नेसम्मको भाषा हालिदिनु पर्ने दायित्व पर्न आउँछ. यस्ता खालका कुरामा पनि हामीले विचार गर्नुपर्ने हुन्छ. त्यसैले चाहिँ हामीले किताब लेख्दाखेरि कुन वर्गको लागि कस्तो कतिसम्मको उमेरको लागि कस्तो बौद्धिक पाठकको लागि कतिसम्म क्षमता भएको मान्छेको लागि लेख्ने हो भन्ने कुरामा चाहिँ पहिले नै हामीले क्लियर हुनु पर्यो र लेख्नु पर्यो. त्यसमा चाहिँ हामीलाई शङ्का लाग्यो भने अनि सम्पादकको सहायता लिनुपर्छ भन्ने ठान्छु म चाहिँ. हस् धन्यवाद सर. हस् धन्यवाद भाइजी, एकदमै चाहिँ यहाँको विचारको लागि. अब हामीसँग समय पनि चाहिँ 8 बजिसकेको छ, अर्को कार्यक्रम पनि होला.
म दिवाकर दाईलाई अब यो उहाँ चाहिँ नि एकदमै सुरुदेखि यति ध्यानपूर्वक आजको यो हाम्रो प्रस्तुति र यो छलफललाई चाहिँ नि दिवाकर दाईले चाहिँ नि मौनतापूर्वक सुनिरहनु भएको छ। तर उहाँको मौनताभित्र धेरै रहस्य लुकेको छ भन्ने मलाई लागिरहेको छ। र दिवाकर दाईलाई म आजको चाहिँ यो कार्यक्रमको चाहिँ नि समग्र चाहिँ नि हाम्रो संक्षेपीकरण गर्दै म धन्यवाद दिने चाहिँ नि कार्यभार चाहिँ नि दिवाकर दाई प्रति सुम्पन चाहन्छु। दिवाकर दाई नमस्कार, धन्यवाद सुवर्णजी। सर्वप्रथम हरि मञ्जुश्री सरलाई धेरै धेरै धन्यवाद छ। म पनि घोतलिरहेको थिएँ वास्तवमा सुवर्णजीले अलिअलि मेरो मनको कुरो नि भन्नुभयो कि जस्तो नि लाग्यो, किन हो किन हो है। मैले पनि दुई तिनवटा किताब जस्ता लेखेको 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 छु, रन्थनिएको रन्थनियै छु। किनभने मैले लेख्छु, लेखेपछि कहाँ पुग्छु थाहै हुँदैन म आफैलाई है। अब पढ्नेले त के बुझ्छ जस्तो, बुझ्दै बुझ्दैन होला जस्तो लागेर म चाहिँ त्यत्तिकै फुलिस्ट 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 गरिरहेको छु। एउटा चाहिँ मैले के भने मेलम्ची सुन्दरी मैयाको कथा भनेर एउटा चाहिँ लेख्न आँटेको है, 4 वर्ष जति अगाडि हो त्यो मेलम्चीको कथा। काठमाडौँलाई पानी खुवाउने मेलम्ची भन्ने सुन्दरीको चाहिँ जुन सपना हो, त्यो सपनाहरू त्यहाँ चाहिँ राख्छु भनेर लेखेको। म चाहिँ अलिकति कृषिको मान्छे, पानी कृषिलाई असाध्य चाहिने, त्यसो हुनाले कृषिका कुरा पनि हाल्छु भनेर त्यसमा थोपर्ने पनि प्रयास गर्ने मैले है। अनि अलिकति रमाइलो पनि होस् भनेर रमाइला कुरा पनि हाल्न खोज्ने, र टेक्निकल कुराहरू पनि त्यहाँको इन्फर्मेसन पनि दिउँ। त्यो त्यो मेलम्चीदेखि काठमाडौँसम्म आउँदा सुरुङहरू के कस्तो गरेर बनाउँदा रहेछन् आदि इत्यादि पनि इन्फर्मेसन दियो भने मान्छेले त्यो पनि जान्दछन् भन्ने हिसाबले लेखेँ। 100 पाना जति पुगेको थियो, त्यसपछि त्यो त्यत्तिकै अहिले मैले फन्क्याएर राखेको छु है, त्यो त्यत्तिकै बसिरहेको छ। अनि त्यसपछि अब म त कृषि भनिहालेँ, मैले म कृषिको मान्छे त्यति भएन, यो कृषिकै कुरा लेख्छु भनेर एउटा अर्को पनि त्यस्तै गरेर 100 पाना पुगेछ है। अब यो चाहिँ मैले कोरोना कालमा लेख्न पुगेको हुनाले कोरोना कालकै कुरा सन्दर्भहरू अलिकति राखेको छु थोर थोरै, र धेरै जसो कृषिकै कुरा राख्न खोजेको छु। र फोकस मेरो मिलेको मैले पाएको छैन, किनभने अनुपातहरू मिलिरहेको छैन, म आफैलाई त्यो महसुस भएको छ। फेरि सरले अघि जुन हरि मञ्जुश्रीले जुन सरले जुन भन्नुभयो नि, पाठकहरूको चाहिँ अब एज ग्रुप हेर्नुपर्छ, उनीहरूको चाहिँ शिक्षाको स्तर हेर्नुपर्छ भन्ने हिसाबले त्यो स्तरीय ता मिलाउन पनि धेरै गाह्रो हुँदो रहेछ। र मलाई अहिले के लागेको छ भने, ओहो, किताब त 200 पाना लेख्ने मान्छेहरू त महाविद्वान हुनुहुँदो रहेछ, मैले त नसक्ने रहेछु भन्ने हिसाबले म हापेर बसेको अवस्थामा त्यत्तिकै छु। अघि सुमनजीले भन्नुभयो त्यस्तै चाहिँ अफिसमा सरकारी कार्यालयमा बसेर चाहिँ यसो सम्पादन गर्दाखेरि पनि सम्पादक त के भएर म भइनँ वास्तवमा। सरले भन्नुभएको ठिकै हो, सङ्कलक भइयो कि अब संयोजनकर्ता भइयो कि कुनै के भइयो, अलिअलि ससाना प्रकाशनहरू गरियो। त्यसो हुनाले यो प्रकाशन गर्ने भन्ने कुरो वास्तवमा धेरै नै लेखेर लेखेको कुरालाई शुद्ध बनाएर अनि त्यस पछाडि त्यसलाई सबैले बुझ्ने गरेर र इतिहासले पनि ओ यो त डेट आदि इत्यादि मिलेको छ, सन्दर्भ पनि मिलेको छ, डेटहरू पनि मिलेको छ भनेर गर्नलाई चाहिँ धेरै नै गाह्रो कुरा रहेछ होइन। यो असाध्यै नै गाह्रो विषयलाई हामी सामान्य पढ्ने मान्छेहरूले चाहिँ यसो किताब फर पल्टाउँछौँ अनि लेखेर त ठिकै रहेछ 200 पानाको अथवा 400 पानाको भन्ने अनि त्यत्तिकै राख्ने, हामी धेरै जसो त्यही गर्छौँ जस्तो मलाई चाहिँ लाग्छ है। किनभने म पनि यो किताबै पढेर सक्दिनँ कहिले पनि, अलिअलि पढ्छु अथवा चाहिँ पूर्ण रूपमा पढेका त मेरो हार्डली 4 किताब होलान्। मेरो कमजोरीलाई मैले यहाँ चाहिँ भन्नै पर्छ भने है। त्यसो हुनाले हामी जो पढ्नेहरू हौँ, श्रोताहरू, हामी धेरै सिम्पल भाषा नै चाहन्छौँ जस्तो लाग्छ मलाई, अनि छोटकरी पनि चाहँदो रहेछौँ हामी। अहिले त जमानाले गर्दा पनि होला लामो किताब पढ्न झनै गाह्रो होइन, र त्यसमाथि यो भाषा, यो संस्कृत शब्द हाल्ने असान्दर्भिक मान्छेको लागि त्यति महान वाणी जस्ता खालका चाहिँ कुराहरू राख्ने गर्न पनि ठिक हुँदैन जस्तो लाग्छ होइन। सरले यो प्रस्तुतिको क्रममा जे जति कुराहरू सुनाउनु भयो त्यसबाट म चाहिँ असाध्यै नै लाभान्वित भएको मैले महसुस गरेको छु। आज बल्ल थाहा पाएँ मैले सम्पादक र संयोजनकर्ता अथवा अर्को चाहिँ प्रकाशकको विषयमा के फरक हुँदो रहेछ भनेर होइन। त्यो कुराले चाहिँ भविष्यमा सबै साथीहरूलाई, मित्रहरूलाई जसले किताब लेख्न जमर्को गर्नुभएको छ उहाँहरूलाई पक्कै पनि केही न केही सजिलो तरिकाले लेख्न सहजता हुनेछ भन्ने मैले महसुस गरेको छु। र हामी अब U3A ग्रुपका मान्छेहरू भएको हुनाले उमेरको चाहिँ हिसाबले माथिपट्टि लागिरहेका हुनाले आफ्ना अनुभूतिहरू कुनै न कुनै रूपमा हामी प्रकाशन गर्छौँ। र अस्ति
एकजना मित्र प्रतीक ढकाल सरले भन्नुभयो, मलाई चाहिँ अलिअलि खड्क्यो। उहाँले के भन्नुभएको थियो भनेदेखि, होइन लेखिसकेपछि त्यो चाहिँ सरस्वती माताको प्रतीक हो त्यो पुस्तक, सरस्वती माता आमा भएको हुनाले आमालाई चाहिँ बाहिर बजारमा निकाल्दा सिँगार पटार गरेर ओठमा चाहिँ लाली क्रिम लगाए जस्तै गरेर चटक्क भएर साडी गरेर पठाउनु पो पर्छ त नि, आमालाई कहाँ ध्वाँसे पठाउने भन्ने कुरा गर्नु, यसो सोच्दा उहाँले भनेको कुरा मलाई खत्तरी लाग्यो। र पछि चाहिँ विचार गर्दै जाँदाखेरि होइन मेरो आमालाई मैले अर्ग्यानिकली जस्तै आमा हुनुहुन्छ उस्तै पठाइदिएँ भने त के गल्ती गरेँ, मेरो आमालाई मैले जब त्यो गर्ने नै मेरो क्षमता छैन भने जस्तै हुनुहुन्छ म त्यस्तै प्रस्तुत गर्ने हो। अब अर्को कहाँ पसलमा लिएर गएर ल आमा अब हजुरलाई आज म बजारमा लाने हो ल आउनुहोस् भनेर त्यो लिपोत त म गर्दिनँ, त्यो मलाई रहर पनि छ जस्तो लाग्दैन। होइन त्यसो हुनाले अब यो विषय अलिकति सिरियस नै हो रहेछ। हो सरस्वती मातालाई एकदम राम्रो गर्नुपर्छ त्यो पनि आफ्नै ठाउँमा छ, तथापि अहिले मलाई कस्तो लाग्दैछ भने वास्तवमा मान्छेले जे लेख्यो जे सोच्यो प्रकाश के अरे सम्पादकको चाहिँ न्यूनतम त्यसमा चाहिँ इनपुट र बरु साथीभाइहरूबाट चाहिँ इनपुट पढ्दा पर्यो भनेदेखि अलिअलि अशुद्ध भए पनि अलिअलि यताउता भए पनि होस् भन्ने मेरो चाहिँ भावना छ। तर यो चाहिँ ऐतिहासिक दस्तावेजहरूमा भने यो कुरा धेरै सिरियस पनि हुन जान सक्ला, किनभने तिथिमिति मिल्नुपर्ने कुरा होइन, ती कुराहरू चाहिँ धेरै सिरियस कुरा हुन्, त्यसलाई चाहिँ सबै हामीहरू कसैले लेख्दैछौँ भनेदेखि ध्यान दिउँला भन्ने मैले आशा राख्दछु। अहिले मैले प्रस्तुत मेरो भावना यसरी व्यक्त गर्न चाहेँ र अन्त्यमा चाहिँ अब धेरै समय भइसकेको हुनाले अब एउटा कुरा के भने सबै साथीहरूलाई थाहा दिनु पऱ्यो, आजदेखि 6:30 बजेबाट कार्यक्रम सुरु हुन्छ होइन, अब आइन्दा भनौँ नि यो जाडो सकिएको हुनाले सुमन सर त्यो चाहिँ कुरा भनिदिनु पऱ्यो, किनभने अब पक्कै होला 6:30 कि आज मात्रै हो त्यो अलिक स्पष्ट भएन। हजुर त्यसो हुनाले त्यो पनि चाहिँ सम्पूर्ण मित्रहरूमा अब यहाँ अवगत त भइ नै सक्यो, अलिअलि कन्फ्युजन थियो क्यारे त्यो पनि स्पष्ट गरौँ भन्ने मैले सोधेको हो। 6:30 बजेदेखि अब कार्यक्रम हामी सुरु गर्छौँ र अन्त्यमा चाहिँ यो थ्रिएको सम्पूर्ण मित्रहरूको तर्फबाट र हामी सबैले हामी आफैलाई धन्यवाद दिँदै हरि सरलाई चाहिँ पुनः धन्यवाद दिँदै पछि भविष्यमा पनि यस्तै प्रस्तुतिमा उपस्थित भइदिनु हुन समेत आग्रह गर्दै यो थ्रिएमा जोइन गर्नु होला भन्ने पनि आशा गर्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार। नमस्कार। ल अनि फेरि पनि अरू अब विदा गर्छ।